किन होला? ड्रगले गर्दा नि भयो। अरू अरू जोड्नु त के हुन सक्छ? कोसँग कुरा नमिल्ने भएर? कुरा नमिल्ने भएर अरू के यता थप्नु त? किन? कम्युनिकेसन टेक्निक नभएर। अरू डिप्रेसनले गर्दा। अरू एक्सप्रेस गर्न नसकेर। अरू बोल्नु त? मनै नलाएर। किन मन लाग्दैन होला भन्ने खोज्या क्या? ड्रग्सले एक कुरो बनाइदिया हुन्छ। के हुन सक्छ? रेस्पोन्सिबिलिटी मतलब नभएर डरका कारण। अरू के हुन सक्छ? कानुनी झमेला परेछ कोही? कानुनी झमेलाले। अरू के हुन सक्छ? अरू के हुन सक्छ? हजुर, इज्जतको कुराले। अरू थप्नु न। मलाई यहाँ बस यहाँ कारण र प्रभावमा जाँदैछौँ क्या आज। कज एन्ड इफेक्ट जाउँ न अलिकति थोरै। सस्पिसियस भएको कारणले के हुन सक्छ सर? किन भएको? ट्रेजेडी किन हुन सक्छ? छुट्टै भएको त नभनौँ, हामी जतिको अलि नभएको। छुट्टै त होइन नि त। फेरि कोही छुट्टै, हामी छुट्टै तपाईँ छुट्टै हुन सक्दैन क्या। हाम्रो पीडाको मात्र बढी तपाईँ हुनसक्छ, त्यति हो। हामी जति पीडित छौँ त्योभन्दा बढी पीडित तपाईँ हुनसक्छ। हामी पीडित हुनुको, हामी सबैजनाको पीडित हुनुको मेन कारण त हामी यहाँ भएको पनि हो नि त। यहाँ हुनुको कारण पनि त हो नि त। होइन, त्यो त म बाहिरको कुरा गरेँ, यहाँको कुरा गरेन। बाहिरको कुरा। बाहिर अब बाहिर त एक त हामी नसामा फसिसकेको छ होइन। नसामा फसिएको मान्छे चाहिँ पीडित हुन्छ। नपाएपछि नि पीडित, पाएपछि नि पीडित। दुई कन्डिसनमा पीडित। यहाँ दुईवटा कुरा आउँछ क्या सधैँ। एउटा त अब एडिक्सनको त्यो क्रेभिङ हानेर हुन्छ। एउटा चाहिँ तपाईँहरूको चाहनै हुँदैन भन्ने बहस हुन्छ नि। ठिकै हो। चाहना चाहिँ नहुनुको पछाडि के कारण हुनसक्छ त्यो थाहा छ तपाईँलाई? त्यो कन्डिसनमा रमाइलो के हुनसक्छ? किन अल्कोहल छोडिँदो रहन्छ मान्छेले? आज ट्याग गर्न नसक्ने, फनका लागि। अरू के हुनसक्छ? म बिग्रिया छैन जस्तो लाग्यो नि हुनसक्छ। होइन, टेस्ट त दुनियाँले पाछन् नि, तपाईँले मात्रै पाएको छैन नि त। टेस्ट त सबैले पाछन् नि, छैन र? कहाँ जहाँ कहाँ टेस्ट कसले पाएको छैन? मैले लाइफमा एकचोटि खाएको छु त। ल किन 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 हुनसक्छ जोड्नु त? किन होला क्या तपाईँहरू अलिक गाह्रो बढेको यो केसमा? त्यो त एउटा अघि नै आइसक्यो। अर्को तपाईँ बोल्नु। टेस्टको मजा लुट्नलाई आनन्द आयो। अरू अरू बोल्नु त? बोल्नु न। तपाईँ बोल्नु त सर। होइन तपाईँ होइन, तपाईँ त खाएकै छैन। तपाईँ मेन्टालिटी सार्प नभएर अरू बोल्नु न हजुर। पर्सनालिटीले हाने हुनसक्छ। उहाँलाई बोल्न लाउनु त। किन के कारणले त्यो लतमा परिन्छ अझै के थप? चेतनाको अभावले, सर्कलको कारणले। तपाईँ बोल्नु त सर। मनको वेदना सम्हाल्नलाई एउटा उपाय देखेर यही उपाय नै हो जस्तो लागेर। हजुर बोल्नु त। विचार नमिलेर हैरान भएको। तपाईँ बोल्नु त। भावना मिलाउन नसकेर। हिरो बाउ तपाईँ बोल्नु त। किन हुनसक्छ? किन होला? नबुझेर, नमिलेर? यता बोल्नु त हजुर। किन हुनसक्छ? सोसल रिलेसनसिप राम्रो नभएर। अर्को डिप्रेसन। कतिजनालाई छ हात उठाउनु? दिल खोलेर हात उठाउनु त। डिप्रेसन तपाईँलाई पनि छ? डिप्रेसन तपाईँलाई पनि छ नि? तपाईँ फुल डिप्रेस होइन? अरू कतिजनालाई छ डिप्रेसन? ओके राख्यो। एन्जाइटी थाहा छ? एन्जाइटी भने एन्जाइटी थाहा छ? कतिजनालाई डिप्रेसनको पार्ट होइन एन्जाइटी? एन्जाइटी फरक चिज हो। एन्जाइटी कतिजनालाई छ हात उठाइदिनु त? एन्जाइटी भनेको डर, बेचैन, घबराहट, चिन्ता, पिर राख्नु। एन्टी सोसल कतिजना हुनुहुन्छ हात उठाउनु त? थिएँ होइन। तपाईँ एन्टी सोसल होइन? कहाँ तपाईँ एन्टी? तपाईँ पनि कसरी एन्टी सोसल होला?
तपाईँ कसरी एन्टी सोसल हो? कस्तो सेन्समा एन्टी सोसल भन्नु? तपाईँको एन्टी सोसल छ जस्तो लाग्दैन है मलाई। एन्टी सोसल फिचर मिल्यो भने एन्टी सोसल पर्सनालिटी हुन्छ कोही पनि छैन। तपाईँ पनि हो जस्तो मलाई लाग्दैन। क्यारेक्टरिस्टिक मिट गर्छ। त्यो फिचरहरू मिलेको मात्रै हो। त्यो सबै मिट खाएर पनि तपाईँलाई एन्टी सोसल पर्सनालिटी हुनको पछाडि केही त हुनुहुन्छ, तर त्यो स्पष्ट चाहिँ छैन। तपाईँ एडिक्सनमै बरु बढी छ, डिपेन्डेन्सी एडिक्सन, त्यो जुन 2.5% मात्र यस्तो हुन्छ अति डिस्ट्रक्टिभ के त्यो भनेको जेलहरूमा पाउने मान्छे हो, जेल सेलमा बढी हुन्छ। टेररिस्ट यताउता पाउने हो। हामीहरू भनेको चेन्ज हुन सक्ने हामी त्यो एन्टी सोसल पर्सनालिटी डिसअर्डर भन्दा नि एन्टी सोसल पर्सनालिटी ट्रेडहरू हो क्या। चेन्ज हुन सक्ने होला। अरू डिपेन्डेन्सीमा बस्ने को हुनुहुन्छ भन्नु त? अरू चाहिने आश्रित हुनुपर्ने, जिन्दगी चलाउन अरूकोबाट चल्न मन पराउने होइन। म हो जस्तो लाग्दैन। तपाईँ पनि होइन है? अलिअलि त्यो गाह्रो भएर हो क्या तपाईँको त्यो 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 क्रेभिङ आउँछ नि। डिपेन्डेन्सी अरूको थियो र तपाईँसँग छैन। त्यो ड्रग्सको कुरा होइन, व्यक्ति अरू व्यक्तिसँग डिपेन्ड, तर अलि बढी नै भएर त्यसले आफूलाई गर्नै नखोज्ने नसक्ने अरू चाहिने। कस्तो भने डिपेन्डेन्सी भने कस्तो भने एउटा राम्रो उदाहरण, बानेश्वरमा टायर पम्चर भयो बाइकको भने बुवालाई गाउँ उता के हुन्छ उता भक्तपुरबाट बोलाएर टायर पम्चरको लागि उता त्यो टायर पसलसम्म त्यो पम्प हाल्ने हावा हाल्ने पसलसम्म लगेर बुवामा सक्दैन भन्ने, अनि बुवा आइदिने, उसले डोर्याएर लगिदिने, त्यस्तोसम्म डिपेन्डेन्सी हुन्छ। त्यस्तो पर्सनालिटी पनि हुन्छ। त्यो छैन नि यहाँ भनेपछि अब त्यो तत्त्वको मजा, ओहो तत्त्वको मजा नै तपाईँको दोष हो त है? तत्त्व हो केमिकलको मजा नै तपाईँहरूको लागि दोष हुन सक्छ त? भन्नु त के हो? एटिट्युडमै जाउँ, बानी बेहोरा। अब त्यो बानी बेहोरा मध्ये अलिअलि चाहिँ के हुन सक्छ भनौँ, थोरै चाहिँ, धेरै एक्सट्रिम त होइन होला। त्यो ऊ लाइन बोलाउनु न, ए लाइन बोलाउनु न, स्काई लाइन बोलाउनु न किचनमा। कोही मान्छे चाहिँ होस् जस्तो लाग्छ, ऊ मध्ये ए पनि हो, किचनमा बस्ने। याद गर्नु है। अब जोड्नु पर्ने कुरा के रह्यो त? तपाईँको बानी बेहोरा, तपाईँको स्किल, तपाईँको तौर तरिका, तपाईँको कम्युनिकेसन क्षमता, मान्छेलाई लिड गर्न सक्ने आफूसँग भएको खुबीहरू, आफूले गर्नुपर्ने काम कर्तव्यहरू, यी सबैको थप घटका कारणले तपाईँमा एक प्रकारको व्यक्तित्व निर्माण भयो, एक प्रकारको नजरिया निर्माण भयो। त्यही नजरियाले चाहिँ तपाईँलाई एउटा वेमा हिँड्दा हिँड्दै बिचमा कता फ्यास एउटा तत्त्व भेटेर सट्ट छिराएको हुनसक्छ। एउटा प्रकारको व्यक्तित्व, एउटा प्रकारको तपाईँको एटिट्युड, एउटा प्रकारको नजरिया, एउटा प्रकारको स्वभाव, एउटा प्रकारको बानी, एउटा मुड, एउटा कन्डिसनको बेचेन स्वभाव हिँड्दै गर्दा तपाईँहरूलाई यिनै धुमधडाक आयो, यताबाट हान्छ व्यवहारले हाने छ नि, हान्दै गर्दा बाटोमा चिसो एउटा चिज भेट्यो, सट्टा हान्दै चिल भयो। त्यो चिल त्यही वेमा हिँडेपछि त्यही बाटोमा भेटेको तत्त्वले नै तपाईँलाई पछि गएर लिमिट राख्न नसकेर तडप्या हुन सक्छ? सक्छै सक्दैन? तपाईँको प्रब्लम लिमिटेसन हुनसक्छ त उसले, लिमिट हुन नसक्ने, एउटा लिमिटमा बस्न नसक्ने आफूलाई, त्यो हुनसक्छ। एङ्गर कतिजनालाई छ हात उठाउनु उसले? एङ्गर, दिल खोलेर हात उठाउनु, रिस होइन न, हात उठाउनु न, रिसाउने मान्छेहरू हात उठाउनु, रिस उठ्दैन अहिले होइन? यो सबै राख्नु त, यो सबै त्यो गेटभन्दा बाहिर हुँदाखेरिको हिसाब है, यहाँ होइन है। ल कतिजनालाई छ हात उठाउनु? ल ओके। भनेपछि त एउटा लाइफ स्किलमा प्रब्लम भएर एडिक्सनमा फसेको हुन सक्दैन। सबै एडिक्सन त मेन्टल डिसअर्डरका कारणले मात्रै नभएर एडिक्सन आफैमा एउटा छुट्टै डिसअर्डर हो, जुन तपाईँको स्किलहरूको प्रब्लम, तपाईँको म्यानेजमेन्टको प्रब्लम, कन्फ्लिक्ट सम्बन्धी, यस्तो आर्थिक व्यवस्थापन, मानव संसाधन व्यवस्थापनहरू, विभिन्न केही क्षमताहरू, यी सबैले तपाईँलाई डिस्टर्ब गरेको हुनसक्छ कि सक्दैन? मेरो भनाइको चुरो कुरा बुझ्नुभयो?
तपाईँमा के प्रब्लम थियो र तपाईँ फस्नुभयो भन्नु त? राम्रो पक्ष छ, छोडिदिउँ अहिले एकछिनमा। के प्रब्लम थियो र तपाईँ फस्नुभयो? अनि फस्या चाहिँ किन भने कि किन अल्कोहलमा बढी फस्यो? नै नै, जुनसुकै अवस्थामा पनि अल्कोहलमा किन फस्यो भन्ने हुन्छ नि त। किन फस्यो दोहोऱ्याएर फेरि? त्यो त किन फस्यो होला भने क्या, त्यो बढ्यो त हो, त्यो हुँदैछ, तर कारण खोज्नु पर्यो। यहाँ कारण मात्रै खोजेको। कारण त सर एउटै छ नि, पर्सनालिटी नै एडिक्टिभ भएर, एडिक्टिभ पर्सनालिटी भएर भने कि भनेपछि खान्छ भनेपछि तपाईँहरूको व्यक्तित्व नै लत केन्द्रित हो त? ल हो जनी हात उठाउनु। तपाईँको व्यक्तित्व लत केन्द्रित हो कि होइन? यति हो त लत केन्द्रित हो नि? 3 जना 5 जना मात्रै हो त? सबै हो? जान्दा सबैको लत केन्द्रित व्यक्तित्व हो? हुन सक्छ कि सक्दैन? हिरो तपाईँ बोल्नु न, हुन सक्छ कि सक्दैन? मलाई पढ्नु। आफ्नो व्यक्तित्व नै कुलत केन्द्रित भएको हुन सक्छ? हाम्रो दमौली सबैको कुरा गरे, सबैको प्रायको व्यक्तित्व कुलत केन्द्रित भएर यो सबै डामाडोल भएको हुन सक्छ? ल अब यहाँ जोडिदिउँ, परिवारले तपाईँलाई बुझ्दैन जस्तो लाग्छ? होइन, फेरि फ्याक्ट भन्नु पऱ्यो। लाग्दैन त? लाग्छ कि लाग्दैन? लाग्ने जति हात उठाउनु त। परिवारले बुझ्छ जस्तो लाग्छ? हात उठाउनु त। बुझ्दैन जति? ओके, ल राख्नु। परिवारले के बुझ्दैन जस्तो लाग्छ हजुरलाई? उदाहरण दिनु त। आफू जस्तो भइदिएन भन्ने र भइदिएन भनेर के गर्ने गर्ने त भयो नि त, परिवारको गल्ती भयो नि त। जस्तै जस्तै के अरे? हुन्छ नि, जस्तै आफूले भने जस्तो भइदिएन भने, उनीहरूले भने जस्तो भइदिएन भइदिएन भने कति बगेर खरा हुन्छ नि त। परिवारले किन बुझ्दैन तपाईँहरूलाई? ल भन्नु। परिवारले अब नबुझ्नुको प्रमुख कारण भन्दाखेरि जस्तै त्यति धेरै कम्युनिकेसन पनि हुँदैन, त्यति धेरै कम्युनिकेट पनि प्रब्लम आफूमा भएर कि उनीहरूमा भएर कम्युनिकेट न? किन कम्युनिकेसन स्किल कमजोर छ? कम्युनिकेसन स्किल भन्दा पनि त्यति बिजी नै भन्छ त्यो। परिवार अबुझकी किन हुन्छ तपाईँको तर्क? तपाईँलाई बबुरो सोच्छ त परिवारले? यो बबुरो हो, यसमा के गफ गर्ने टाइपको हुन्छ? ल के कुरा थाहा हुँदैन परिवारलाई भन्दिनु। उहाँहरू बच्चेदेखि अब पढेर मात्र आयो भने उहाँलाई खेलको मजै थाहा हुँदैन, खेलबाट के हुन्छ भन्ने मजै थाहा हुँदैन। अनि जस्तै अनि यहाँ तपाईँहरूसँग लिङ्क गर्नु त यो कुरामा। जस्तै मेरो केसमा है, पहिलाको केसमा अब मेडिटेसनै गरेन भने म मेडिटेसन गर्न मलाई गर्नै देखेन नि त। परिवारले हाम्रो थाहा पाउँदैन भने जस्तै के कि म सक्दिनँ योबाट उम्किन भन्ने कुरा उनीहरू थाहा पाउँदैन भन्नु खोज्या हो? ल डिप्रेस हुँदाखेरि त्यसको त्यो मुड त्यो नमिठो फिलिङ्सहरू परिवारलाई याद हुँदैन? ल परिवारले के थाहा हुँदैन? बोल्नु। तपाईँको एम थाहा हुँदैन? खुसी थाहा हुँदैन? परिवारले के थाहा पाउँदैन? परिवारले के थाहा पाउँदैन खास तपाईँहरूको? अलिअलि भन्नु न, तपाईँ ब्ल्याङ्क होइन। यस्तो मसँग एक्लै गफ त क्या गफ गर्नु, यहाँ ब्ल्याङ्क भन्नु। परिवारले के थाहा पाउँदैन तपाईँको? मेरो इच्छाहरू थाहा पाउँदैन? परिवारले के थाहा पाउँदैन हजुर सर? परिवारले के थाहा पाउँदैन तपाईँहरूको? परिवारले तपाईँहरूको के थाहा पाउँदैन? यो उहाँको कुरा ठिकै हो।
फेरि कहाँ भने कुरा बाज्यो नि त फेरि उहाँ भन्नुहुन्छ मास्किङ गरेर डिनायल गरेर हामी नाटक गरिरहेको हुन्छौँ फेरि एक टोली भन्छ परिवारले हाम्रो कुरै बुझ्दैन यो कहाँ कहाँ कुन चाहिँ सत्य हो हरेक अब सबैको नबुझिदिनु हुँदैन है सर कसै कसैको बुझ्दै हुन्छ कसै कसै परिवारले के बुझ्दैन ब्रो बोल्नु इच्छाहरू बुझ्दैन के बुझ्न परिवारले मेरो विचारले सबै बुझेको हुन्छ हामीले सानैबाट देखेको हुन्छ होइन हामी खुसी हुँदा कस्तो हुन्छ दुःखी हुँदा कस्तो हुन्छ होइन सबै कुरा थाहा हुन्छ अनि हामीले त्यो हुन्छ नि त सिरियसली युज गरेको बेला हामी कस्तो बिहेभ गरिरहेको हुन्छ होइन हामीलाई लाग्छ हामीले चाहिँ ठिकै एक्ट गरिरहेछौँ भनेर हामीलाई नै मूर्ख बनाइरहेको तर खासमा उहाँले सबै बुझेको हुन्छ जस्तो लाग्छ परिवारले के बुझ्दैन होला हामीलाई रिस्क लिनै दिँदैन रिक्स लिन दिँदैन परिवारले के बुझ्दैन होला के लाग्छ तपाईँको नभनौँ न समग्रको धारणा राख्दैन न तपाईँले तपाईँले धेरै कुरा बुझ्नुभयो नि यो दुई एक महिनामा त हामी भनौँ न कतै गएपछि भने टाइम घरै आइदिँदैनौँ त्यसरी खाना पनि ढिलाइ हुन्छ खाना ढिलो हुन्छ पनि परिवारले बुझ्नु पनि हाल्दैन परिवारले के बुझ्दैन हजुर परिवारले उसमा चाहिँ हाम्रो चाहना इच्छा जस्तै के जस्तै अब चाहना भनौँ न उसमा चाहिँ बाइक किन्ने होला अरे बाइक किन्ने होला अरे अब उसमा अब इच्छा बसेको ठाउँबाट अन्त परिवारले के बुझ्दैन भन्नु न दिल खोलेर भन्नु यहाँ त झन् मैले गर्न खोजेको के हो भने अब जस्तै उदाहरण जस्तै बाइक अब चलाइरहेको हुन्छ होइन अब रफ राइडिङ गर्छ भन्ने सोध्छ होइन यसले बिगार्छ बाइक पल्टाउँछ त्यस्तो कुरा गर्दा त हामीले नि केही बुझेन नि त फेरि अल्ट्रोजल फेरि भन्नु बुझ्दै छैन नि त परिवारले परिवारले होइन तपाईँले नबुझेको त म अहिले जोडिहाल्छु परिवारले के नबुझ्या हुनसक्छ परिवारले बुझ्यो भने हामी कसरी चल्न चाहन्छौँ होइन आफ्नो आफ्नो एम्स पनि भइहाल्यो अनि हामी एउटा मार्कर दिनु के गर्न चाहन्छौँ कहाँ छ मार्कर बुझ्दैनौँ यी छ हाम्रो व्यक्तित्व पनि कति हिसाबमा अब परिवर्तनशील व्यक्तित्व हुन्छ नि त हाम्रो त्यो हुँदाखेरि अब उनीहरूले त्यो पनि बुझ्नु सक्नुहुन्न परिवारले के बुझ्दैन अरू जाउँ त तपाईँ बोल्नु त बुझेको हुन्छ ल परिवारले बुझेको छैन भन्ने फेरि हात उठाउनु त परिवारले बुझेको छैन ओके 1 2 3 4 5 6 परिवारले बुझेको छ जति हात उठाउनु त परिवारले बुझेको छ हामीलाई हामीले नबुझ्या हो भन्ने टाइपले ल राख्नु परिवारले के बुझ्या छ तपाईँहरूको मेरो होइन सबै समग्रमा बहस गरौँ न व्यक्तिगत किन गएको पनि परिवारले के बुझेको छ छ खुसी राख्नुपर्छ भन्ने बुझेको त्यति मात्र बुझेको कसलाई हामीलाई ओके अब कुन तरिकाले के कसरी खुसी हुन्छ मतलब छैन जसलाई खुसी राख्नु छ मात्र हुन्छ परिवारले तपाईँलाई खुसी राख्नुपर्छ जस्तो लाग्छ उनीहरूले तर हामी खुसी छौँ कि नै त मतलब छैन तर गर्ने कोसिस चाहिँ त्यो खुसी राख्ने हुन्छ परिवार तपाईँहरूसँग खुसी भइरहेछ छैन उनीहरूले किन नबुझ्या त्यो चाहिँ थाहा भएन। अन्दाज गर्न किन नबुझ्या होला हामीले व्यक्त गर्न नसकेको नि हुन्छ नसकेर अथवा उनीहरूको क्षमता पनि नहुन सक्छ क्षमता नहुनु यो आजको बहसमा परिवारले किन नबुझ्या होला जस्तो लाग्छ परिवारले किन नबुझ्यो ब्ल्याङ्क आइरह ब्ल्याङ्क परिवारले किन नबुझ्या होला हजुर बोल्नु त हजुर हजुर परिवारको नलेजको कमजोरी ओके भन्नु त अँ समष्टिमा चाहिँ आज उसलाई के परिरहेको छ भन्ने चाहिँ बुझ्दैन भिडियोदाखेरि पनि बुझ्दैन जस्तै उदाहरण सहित भन्नु त जस्तै कि म आज सिरियस कुरा दिनु फलान ठाउँमा के काममा जान्छु त्यहाँ चाहिँ त्यो नखाइकन पुरै आउँछ सर हामी दुईटैको गरेर सर यस्तो हुन्छ कस्तो भन्दा उहाँको सँग ठिक छ परिवारले के बुझ्या हुँदैन मलाई सोध्नु त परिवारले के बुझ्या हुँदैन तपाईँहरूलाई बाउ भन्नु परिवारले के बुझ्या हुँदैन जस्तै के इच्छा
तपाईँको चाहनासँग उनी परिवारको इच्छा मिल्दैन जस्तै के उदाहरण सहित भन्नु त हाम्रो चाहना गाँजा खाने हुन्छ गाँजा नखाइदियोस् जस्तो छ ल फेरि यहाँ अन्तिममा त परिवारले के बुझ्या हुँदैन बाउ भन्नु ठुलो स्वरले अनि उहाँ ल अब फेरि एकचोटि लास्ट एउटा मलाई हेल्प गर्नु है त कसैले हात नउठाउने काम नगर्नु है दुईटामा एउटा चाहिँ उठाउने ल अनिवार्य उठाइन् ल उसैमा कन्फ्युजन उठाइन्छ तिनवटा उयो दिन्छु ल परिवारले हामीलाई बुझ्या हुन्छ हुँदैन भन्ने कुरामा बुझेको छ भन्नेमा हात उठाउनु त परिवारले हामीलाई बुझेको छ भन्ने कुरा हात उठाउनु त बुझेको छ हामीलाई परिवारले बुझेको छ बरु त्यो कुरा मलाई थाहा छैन होला छुट्टै कुरो राइट राइट बुझेको छ राइट राख्नु परिवारले हामीलाई बुझेको छैन जति हात उठाउनु त 50-50 परिवारले बुझेको छैन ओके राख्नु कन्फ्युजमा हात उठाउनु त परिवार बुझाएको छ कि छैन केही थाहा छैन मलाई ओके ल ठिक छ अब म एउटा कुरा जोड्छु ल यहाँ हेर्नु है एउटा बाटो हुन्छ क्या जीवनको ल तपाईँ यो व्यक्ति कुन बाटो जाने भन्ने हुन्छ कुन बाटो यो बाटो नि फेरि धेरै बाटाहरू छुट्टिन्छन् यताबाट धेरै बुझ्नै कुरा कुन बाटो जाने भन्ने हुन्छ हो कहाँनिर चुक्ने बाटो धेरै छ नि यो मैले बुझाउनु मात्रै ड्रइङ गर्दा यो स्टेसन है यो यहाँ जाने कि यताबाट यता छुट्टिने कि फेरि यहाँ पुग्यो यता छुट्टिने कि होइन धेरै जीवनको बाटोमा कन्फ्युजिङ त नभनौँ र वे हो त्यो कन्फ्युज भयो भने पीडित भयो कन्फ्युजले त मान्छेलाई धेरै प्रगति गराउँछ त्यो कन्फ्युज भएर नै अनेक रणनीतिहरू फुट्छ क्या कन्फ्युज नभए चाहिँ फेरि त्यो एउटा वेमा हिँड्छ उहाँ गएर चुकिहाल्छ नि कन्फ्युज हुनुपर्छ जिन्दगीमा कन्फ्युज भएर नै वे पक्रिन सजिलो हुन्छ कुन बाटो जाने भन्ने हुन्छ है कुन वेमा जाने भन्ने हुन्छ यो वेमा कुन वेमा हिँड्दैछ परिवारले स्पष्ट देखा हुन्छ चलाक मान्छे छ र ज्ञानी असल छ भने आफूलाई नै थाहा हुन्छ म कुन वेमा हिँडिरहेको छु भनेर याद गर्ने आफूलाई नै थाहा हुन्छ म कुन वेमा हिँड्दैछु बरु त्यो के हुनसक्छ भने त्यो वे परिवर्तन गर्न नसक्ने हुनसक्छ अथवा सक्ने हुनसक्छ त्यो छुट्टै कुरा हो एउटा थाहा हुने नहुने नहुनेको त सिद्धिको हुनेमा पनि सक्ने नसक्ने सक्नेमा पनि दुईटा सधैँ सक्ने बिचमा चुक्ने तपाईँ कुनमा भन्नु हेर्नु है यो तपाईँ कुन बाटो हिँडिरहेको छु तपाईँले थाहा भएको छ या थाहा भएन त पुलिस त लागेको यो त लट्टु बाब सिद्धि गयो यसको के बुझ्यो भने है बिग्रै हुन्छ थाहा हुँदा पनि थाहा छ तर म सक्छु या सक्दिनँ नसक्ने पनि फुल स्टप भयो गाह्रो भयो त्यसलाई सक्नेमा पनि धेरै सधैँ सक्ने या बिचमा चुक्ने है अब बिचमा चुक्यो भने नि गाह्रो भयो सधैँ सक्दा बेस्ट हो यो बेस्ट रिजल्ट निकाल्न किन सकिँदैन होला कि म खारै बेस्ट हुन्छु भन्ने लाग्न नि सक्छ होला है जस्तै हो तर्क राख्नु कसैलाई खाना हिरोइजम छ भने यहाँ मध्ये भाइ चेन्ज भइरह्यो धेरै त्यस्तो लाग्छ उसले आफ्नो वेहरू पक्रिन खोजिरहेको छ जस्तो लाग्छ यहाँ बसेर चेन्ज हुन्छ त्यो हात उठाउनु त आफूलाई लाग्छ म चेन्ज हुन खोज्दैछु भनेर हात उठाउनु त म चेन्ज हुन खोज्दैछु 100% दिइरहेको गुड ल राख्नु म चेन्ज हुनलाई गाह्रो परिरहेको छ हात उठाउनु त कुको 1 2 अरू तपाईँ उता भन्नु उता भन्नु जान तै पनि भन्नु उतै उपल्लो सप्रे होला नि गाह्रो यहाँ चेन्ज हुन साँच्चै चेन्ज हुन एडजस्ट हुन भन्ने है एडजस्ट हुन भने होइन है मैले एडजस्ट हुन भने एडजस्ट हुन धेरै गाह्रो हुन्छ
10 दिन 1 हप्ता त रुन मात्रै मन लाग्छ। अब यहाँको बारेमा थोरै म बोलिदिन्छु ल तपाईँहरूलाई। यहाँ खास 1 वर्षको प्लान हो 1 वर्ष क्रस गर्ने हात उठाउनु त। 1 वर्ष क्रस गर्ने मलाई 1 घन्टामा कल गर्ने, 1 घन्टामा कल गर्ने न 1 घन्टामा। 1 वर्ष क्रस गर्ने एकजना, अरू हाम्रो खै हप्ता हुन्छ, दुईजना, अरू नि हुनुहुन्छ यहाँ हुनुहुन्छ कतिजना हुन्छ 1 वर्ष क्रस गर्ने? जुन बर्थडे मनाउनु कतिजना रेडी हुनुहुन्छ अहिले? भोलिन्टियर सरहरू पनि जोडेर जम्मा 4 जना हुन्छ सबै गरी। लगभग 10 जना हुनुहुन्छ। 9 महिना कटाउने हात उठाउनु त। 9 महिना कटाउने हात उठाउनु न, एकजना, दुईजना। 6 महिना कटाउने हात उठाउनु त। 6 महिना कटाउने, अरू हुनु न 6 महिना कटाउने। 3 महिना कटाउने हात उठाउनु त। 3 महिना राख्नु। 1 महिनावाला साथीहरू हात उठाउनु त। ल 1 महिना साथीहरूलाई एडजस्ट हुन सजिलो हुन खोज्दैछ। 1 महिनाको फेज भनेको मोटिभेसनको फेज हो। यहाँ एडजस्ट हुन मोटिभेसन फेरि अरू होइन। अरू मोटिभेसन त छुट्टै 6 महिनापछि बाहिरी मोटिभेसन। यो आन्तरिक मोटिभेसन विशेष गरी एडजस्टमेन्ट सम्बन्धी, टिक्न, घुलमिल हुन, आफूलाई समाहित गराउन, त्यो मोटिभेसन है। त्यसपछिको बिस्तार तपाईँको रियलाइजेसनको फिचर हुन्छ। त्यसपछि बिस्तार रियलाइज हुने, मनन गर्ने। त्यसपछिको अब आफ्नो एटिट्युड र बिहेभियरको त्यो रिफ्लेक्सन, सेल्फ रिफ्लेक्सनको स्टेज आउँछ कि म कहाँ चुकेको छु, कहाँ चेन्ज गर्छु, त्यसो मेरो प्लान के हुनसक्छ। त्यसपछि 1 वर्षसम्म अब कुनै डे केयरमा बिचमा जानु हुनेहरूको अलि अगाडि नै तपाईँहरूलाई त्यो कुन वेमा अगाडि बढ्न सकिन्छ भनेर सिकाइन्छ। अनि 1 वर्ष बिचको चाहिँ अब बाहिर गएर प्लान हुन्छ, अब म के कसरी टिक्नु। किनभने जति सुकै डर लाग्दो एडिक्ट भए पनि यहाँ आइसकेपछि अथवा यहाँ केही समय बसेपछि अब म बाहिर गएर खान्न भन्ने नै प्रायःलाई लाग्छ। खाए पनि ठिक छ पछि खाउँला, तर नर्मली म खान्न होला बाहिर गएर भन्ने लाग्छ है। फेरि बाहिर गएर चुक्न नि सकिन्छ। एउटा भाइ त के गरिरहेछ भने ऊ चुकेको छ र पनि आफूलाई ट्राई गरिरहेछ। ऊ भन्छ म आफै आउँछु, आएँ भने म आफै आउँछु। यहाँ चुक्यो, तपाईँकै साथी हो, नाम म भन्दिनँ किनभने छिटै आउँदैछ हो। ऊ चुक्यो बाहिर गएर, तर उसले के भनेको छ भने म ट्राई चाहिँ निकै गर्छु सर, म आफै ट्राई गर्छु। उसले गफ दिए होइन छुट्टै कुरो होइन। कतिले त म ट्राई गर्छु भन्दै गफ दिइरहेको हुन्छन् है। म ट्राई गर्छु तर म केही सिप लागेन, म आफै आउँछु भनेर भनिरहेको है। केटाहरू कोही छ न यस्तो मजाले आफ्नो नयाँ जागिर गरेर मजाले एउटा भाइ कुखुरा पम्प खोलेछ, बुवाहरूलाई पुरै आफ्नो सब लिजमा लिएको पहिलाको चिज सुरु गर्न थालेछ। कोही बाहिर गइसकेको केटाहरू, कोही ड्युटी जोइन गरिसकेको थियो गभर्मेन्टतिर हुनेहरू, गभर्मेन्ट र प्रहरीतिर हुने भाइहरू थियो नि है। अब मैले के जोड्न खोजेँ भने तपाईँले यो फेज चाहिँ क्रस गर्नुपर्छ हो। अहिले यो फेज क्रस गरेपछि अनि वे भन्ने हुन्छ, कुन बाटो हिँड्ने भन्ने हुन्छ। तपाईँ बाटो हिँड्नको लागि त्यत्तिकै सक्नुहुन्न। तपाईँले नडाँटिकन भन्दा एउटा लौरो सहारा चाहिन्छ। लौरो भनेको के? सपोर्ट, साइकोलोजिकल सपोर्ट, त्यो चाहिन्छ। तपाईँ यतिकै साँच्चीकै बेस्ट हो। बेस्ट भनेको चेन्ज हुनको लागि लालाइ र रणनीतिसहित लालायित हो भने तपाईँसँग एउटा लौरो चाहिन्छ। त्यो काउन्सलर हो, त्यो संस्थाको सम्बन्ध हो, परिवारको प्रेम हो, माया सद्भाव हो। परिवारले तपाईँलाई बुझ्या भन्ने हुँदैन। तर के चाहिँ हुन्छ भने यो मान्छेलाई यो तरिकाबाट चेन्ज गर्छु भन्ने उहाँहरूसँग स्किल चाहिँ नभएको हुनसक्छ। यो कन्डिसनमा यसले यो गर्छ र यो गर्दैन भन्ने बुझ्नु सक्ने क्षमता नभएको हुनसक्छ होइन। यसले यति सक्छ यति सक्दैन भन्ने उहाँसँग विवेक नहुनसक्छ। किनभने उहाँ कहिले फस्नु भएन नि त। मेरो कुरा ठिकै हो। उहाँ तपाईँको स्टेजमा कहिले पर्नु भएन क्या। उहाँहरू तपाईँको स्टेजमा नपरिसकेपछि त्यो तपाईँको तरिकाले अहिलेसम्म नभोगेपछि उहाँहरूसँग त्यो क्षमता जेरो हो तपाईँलाई बुझ्न सकिन्छ। याद गर्नु है। अझै म जोड दिन्छु, यदि तपाईँको बच्चा, तपाईँको भाइ, तपाईँको बच्चा छोरा या छोरी तपाईँको उमेर भएर
बिग्रिनु भनेको तपाईँले जे गर्नुभएको छ त्यो गर्नुभयो भने पनि तपाईँले उसले सोचे जस्तो बुझ्न सक्नुहुन्न। तपाईँले उनीहरूकोबाट बुझाइको आशा खोज्नुहुन्छ भने आफूलाई त्यो ठाउँमा राखेर उभ्याउनु अनि मनन गर्नु कि कसरी बुझ्न सकिन्छ सकिँदैन। यो कन्डिसनमा भएको कारणले राख्नु भनेन। तपाईँ नखाँदाखेरि, तपाईँ नफस्दाखेरि, तपाईँ एकचोटि नफसेको अवस्था सोच्नु र तपाईँको बालबच्चाहरू त्यो स्टेजमा पुगेको छ भनेपछि तपाईँले नि गर्ने व्यवहार, ती परिवारले गर्ने व्यवहार एउटै हो। अनि फेरि तपाईँको बच्चालाई लाग्न सक्छ कि मेरो बुवा आमाले बुझेनन्, मेरो बुवा आमाले बुझ्दैन भने उनीहरूलाई पनि लाग्न सक्छ। फेरि तपाईँहरूले बुझे जस्तो लाग्छ, फेरि म त किन बुझिरहेको छु त, के भयो त, नबुझ्ने भने त छैन भन्ने हुनसक्छ। मैले कति बुझिरहेको छु। अहिले तपाईँको परिवारले यो भिडियो हेर्दै गर्दा सुन्नुभयो भने पनि के भन्छ, के बुझ्नुपर्ने रहेछ, यसले त बुझ्ने कुरा गर्यो, के भने होला, बुझेनौँ रे हामीले, ए आमा के हो बुझेनौँ त हामीले यसलाई भन्ने उनीहरू डिस्कस गरेको हुन सक्छन्। तपाईँको स्वर नचिने नि कसै न कसैको अभिभावकले हेरिरहेछ, ए बुझेनन् भन्ने पो बहस चलिरहेको छ यार, के बुझेन छौँ हामीले भने उनीहरू पनि त छलफल गरेको हुनसक्छ। अथवा हामीलाई फोन गरे हुन्छ, सर हामीले के बुझेनौँ हामीलाई भनिदिनु। धेरै अभिभावकको एउटा मात्रै एन्सर हामीबाट खोज्नुहुन्छ, हामीले कुन व्यवहार गरौँ भन्ने। अस्ति फोन गरिदिनु त मैले कुन व्यवहार गरौँ भन्ने, मैले कसलाई हेरेँ त्यसको अभिभावकले नि। अब अझ के अरे अघि नैको दोहोऱ्याउँदाखेरि अभिभावकले मेरो तपाईँको कन्डिसन बुझ्यो या बुझेनको हिसाब गर्दा तपाईँको लाई सजिलो हुने कुरा उनीहरूले गरिदिनु चाहिँ बुझ्या मान्ने हो कि अथवा कतिको हकमा तपाईँ दोषी हुँदैन क्या, कतिको हकमा माहौल दोषी हुन्छ। तपाईँ पनि आफ्नै तालको, उनीहरू पनि आफ्नै तालको, कतिको हकमा है। फेरि धेरैको हकमा छ तपाईँ दोषी हुन्छ, किनभने तपाईँ खाइदिनुहुन्छ, तपाईँको अरू कुरै छैन, एक एउटा बाना बनाएर खाइदिनुहुन्छ। र कतिपयको हकमा चाहिँ सबै कुरा एउटै कारणले पीडित हुँदैन नि त, माहौल विषयवस्तुहरू है। कसैको श्रीमतीसँगको ट्युनिङ नमिलेर बिजोग भइरहेको हुन्छ, कतिको लिगल केसले तडपाइरहेको हुन्छ, कतिको बालबच्चा सम्बन्धी कुराले, ल बच्चा आफ्नो भने जस्तो भएन नि मुड डाउन भएको हुनसक्छ, अथवा आफूले भने जस्तो कसैको व्यवहार नभएर हुनसक्छ, कसैको होइन सिचुएसन नै त्यस्तै भएको कारणले हुनसक्छ है। त्यस कारणले त्यो किन बुझेनन् भन्ने कुरा चाहिँ पत्ता लगाउन छोड्नुको सट्टा बुझेनन् भने तडप्यो भन्ने पनि त गलत हो नि। के चाहिँ हुनसक्छ भने यसरी व्याख्या गर्नु, कतिपय केसमा मेरा कारणले यहाँ कमजोरी भएको हुनसक्छ, कतिपय केस परिवारको कारणले कमजोरी भएको हुनसक्छ। खोइ हाम्रो सर ठिक छ नि, कतिपय केस हुन्छ, कतिपय केस चाहिँ कन्डिसनै त्यस्तो भएर भएको हुनसक्छ। तर नबुझेको चाहिँ के हो भने, जस्तै अब तपाईँको विचारमा कसले बुझे जसरी बुझ्नुपर्छ जस्तो लाग्छ, जस्तै भन्नु त, ल बुझेनन्, ल मानव बुझेनन्, कसले बुझ्न सक्छ तपाईँलाई? रियाममा बुझ्न सक्छन्। कसले बुझ्न सक्छ हजुरलाई? तपाईँको प्रब्लम मजाले बुझ्न सक्ने मान्छे को? काउन्सलर। अरू कसले बुझ्न सक्छ? ल आफूले बुझ्न सकिन्छ, काउन्सलरले बुझ्न सक्छ, संस्थाले बुझ्न सक्छ, अरू यही सम्बन्धी भएका साथीहरूले बुझ्न सकिन्छ। अरू कसले बुझ्न सक्छ? पार्टनरले त बुझेन भन्ने आयो नि त कुरो यहाँ। त्यो पनि छ होइन, तर होइन त्यो त इच्छा हो कि रियालिटी चाहिँ के हो त? रियालिटीमा अलिकति जाउँ त छिटो। म्यानेज गर्नेको त लाइफ आइगयो, एउटा वेमा हिँडिहाल्छ हो। अनि मलाई अझै एउटा कुराको एन्सर अलि स्पष्ट पारिदिनु त एउटा है। फेरि भाइले तपाईँको कुरामा अर्कै कुरा निकाल्नु, भाइ भन्छ बुझ्ने भएको ड्रगै खान्दैनौँ, तपाईँहरू भन्छ मलाई कसैले बुझ्दैन। यो कहाँ कसको कुरो मिल्दैन? भाइ कुरो मिलेन, जस्तै के भन्नु त, ल भन्नु कसरी?
दुईटैको गल्ती भइरहेको के अरे जस्तै के भयो भने बुझ्दिएकोलाई चाहिँ कसरी के भएको चाहिँ बुझ्दै मान्नुहुन्छ? मेरो भन्नु केही छैन होइन, लास्टमा दुईटैको गल्ती भइरहेको दुइटैको मिस्टेक हुन्छ, दुइटैको मिस्टेक हो। अन्डरस्ट्यान्डिङमा प्रब्लम आयो नि त बल्ल म्यानेज गर्ने त हो। म्यानेज गरे हामी जस्तो सजिलो हुन्छ, म्यानेज गरेर नि एउटा न एउटा दोष निक्लिन्छ। यो दुनियाँको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ लाइफ म्यानेजमेन्ट हो, जीवन व्यवस्थापन हो। त्यसमा कुन कुरालाई म्यानेज गर्दै लाने हो, अल्कोहलको म्यानेजमेन्ट, ड्रग पनि म्यानेज गर्ने हो है। सकिन्छ, किन सक्दैन? तपाईँ नै नसके हुनसक्छ, हामीले होइन, मैले पनि अहिलेसम्म मात्रै, फेरि पछि त सक्न सकिन्छ नि त। हामी सक्दैन मतलब हामी मतलब एउटा एडिक्टिभ नेचर पर्सनालिटी भएको मान्छे चाहिँ सक्दैन। नसक्ने सम्भावना बढ्या हुन्छ भनौँ न, सक्दैन भन्ने हुँदैन। राम्रो कुरामा त्यही एडिक्टिभ बिहेभियर फुस्काउने होइन होइन, यो कुरो चुरो आएपछि आफै मिलिहाल्छ नि, कसै कुरो चुरै नबुझेर हो नि त। नत्र एउटा वेमा हिँड्नुपर्ने मान्छे कहाँ यो वेमा हिँड्नुपर्ने मान्छे यो वेमा हिँडे भइहाल्थ्यो, अनि कहाँ अरूतिर तेर्सेर हुन्छ त नि। जस्तो हजुरले 1 वर्ष भन्नुभयो, कसैको कारोबार छ, कसैमा एक्सपेरिमेन्ट छ, तर 1 वर्षमा उसको अब यो फेरि अब यो प्लान चाहिँ यस्तो हुन्छ है, यता ध्यान दिनु है। फेरि तपाईँले कसरी बुझ्नु हो, 1 वर्षको ट्रिटमेन्ट प्लान हुन्छ, जस अन्तरको तपाईँको परिवारलाई त्यो क्लियर, तपाईँको परिवारले त्यो एक्सेप्ट गरेर यहाँ पठाएको हुन्छ। पठाएपछि 6 महिना अवधिमा तपाईँको फिडब्याकहरू लिएर परिवार लिन्छ। 1 नम्बर अस्ति नै मैले भनेको थिएँ नि, एक सबभन्दा ठुलो तपाईँहरूलाई यहाँबाट बाहिर निकाल्नको भूमिका खेल्ने भनेको तपाईँको परिवार हो, फ्यामिली मेम्बर को हुन्छ। तपाईँले कसले ल्याएको 1 नम्बर उहाँको भूमिका हुन्छ पहिलो र धेरै, कि मलाई यो कन्डिसनको मेरो भतिजो, मेरो भाइ अथवा मेरो दाइ, यो मेरो परिवारले पाएपछि म उसलाई सम्हाल्न सक्छु, सकिनँ भने पछि विकल्प सोचौँला भन्ने हुन्छ। 1 नम्बरमा को हुन्छ नि? परिवार। यहाँ ल्याउन 1 नम्बरको भूमिका नि परिवार हो। संस्थाको त भूमिकै छैन यहाँ ल्याउनलाई। कसरी कहाँ चिन्नु जान्नु देख्नु सुन्नु कसरी हुन्छ र? संस्थाको भूमिका के हुन्छ? गेटबाट छिराएपछि हुन्छ। बरु निक्लेपछि संस्थाको भूमिका हुन्छ यदि दोहोरो सम्बन्ध भयो भने, किनभने तपाईँ संस्थाको प्रोडक्ट हुन्छ क्या, तपाईँ उत्पादन हुन्छ, तपाईँ संस्थाको लागि सबभन्दा प्रिय व्यक्ति हुन्छ, किनभने तपाईँ जीवनका हरेक विषय जोडिएका हुन्छन् क्या। अनि संस्थाको जिन्दगीभरिको कार्य नै यही कार्य हो भने ऊ पछि यहाँ अन्य जोडिने साथीहरूको हिसाब किताब हुन्छ। अब तपाईँ बाहिर गएपछि त तपाईँ परिवर्तन आयो भने त वाउ भइहाल्छ है। अर्को फिचर मेरो उत्पादन हो यो भनेर गर्व गर्न सक्छ। बेला बेलामा आएर तपाईँहरू फर्केर आइसकेपछि तपाईँले 2-3वटा यसो यहाँ प्रवचन दिन थाल्नुभयो, अलिकति सपोर्ट गरिदिन थाल्नुभयो नि तपाईँमा गर्वको विषय, उनीहरूलाई नि मजा आउने विषय हुनसक्छ है। तपाईँ यहाँबाट बाहिर जान एउटा मात्रै सबभन्दा एउटा र प्रमुख भूमिका भनेको परिवारको। परिवारलाई कसैले प्रभाव पार्नेवाला छैन, किनभने परिवारले तपाईँलाई सबैभन्दा राम्रोसँग चिनाएको हुन्छ, बरु संस्थाले चिनाउन हुनसक्छ। हजुरले भने परिवार यति हेर्छन् नि, सबैको एक नासको होला। यो दुनियाँमा तपाईँको बरु बाहिरी एडिक्टहरू साथीहरू छन् भने उनीहरूको परिवार एकनासका नहोलान्, किनभने उनीहरूलाई बाल मरोस् बाँचे देउस्। तर तपाईँको परिवारलाई धेरै गाह्रो भएर तपाईँकै कारणले परिवारलाई र तपाईँको कारणले तपाईँलाई गाह्रो भएको देखेर परिवारले यहाँ ल्याइदियो। नत्र सबै लतमा पर्ने साथीहरूको परिवारले किन रिहाब राखिदिँदैनन् त? कारण एउटा मात्रै छ कि उनीहरू एकनासका हुन्छन्। तपाईँलाई चाहिँ लाग्छ हुँदैनन्, मलाई बुझेनन् नै लाग्छ। तपाईँको हेल्थ नै परिवारको लागि वेल्थ भन्ने हुन्छ क्या। तपाईँले त्यो कुरा बुझिदिनु न। तपाईँहरूमा आएको कन्फिडेन्स नै तपाईँको लागि दोषी हुन्छ। बाहिर यस्तो कन्फिडेन्स आउँछ, फेरि यहाँ आइसकेपछि यस्तो हुन्छ क्या। कोही एन्जाइटी हुने साथीहरू, कोही डिप्रेस हुनेहरू, कोही स्किजोफ्रेनियाको पनि यति कन्फिडेन्स आउँछ औषधि र काउन्सिलिङ पछि, त्यसो काउन्सिलिङमा पनि छोडिदिन्छ, औषधि पनि छोडिदिन्छ। खास त्यो कन्फिडेन्स ट्रिटमेन्टले भएको भन्ने नै थाहा हुँदैन क्या उसलाई।
उसलाई त्यो ट्रिटमेन्टले उसमा त्यो कन्फिडेन्स आएको भन्ने उसलाई थाहा हुँदैन, आफै आएको भन्ने हुन्छ। त्यो भइसकेपछि चाहिँ ऊ फेरि गएर औषधि छोड्ने या काउन्सिलिङमा नआउने भन्ने हुन्छ। यहाँ र तपाईँमा आएको उत्साह उमङ्ग जोस बाहिरबाट खान्न भन्ने कुरा मात्र एउटा कारणले हो कि तपाईँको यो ट्रिटमेन्ट प्लान र तपाईँको मुखमा तत्त्व पुगेको छैन भन्ने कारणले हो। तपाईँको नपुगेपछि तपाईँको कन्फिडेन्स आएछ, हा सक्यो त यार, मजा आयो त भन्ने। परिवारलाई दोष दिन छोड्नु नै तपाईँ परिवर्तनको प्रमुख आधार हो, जुनसुकै कन्डिसनमा। तपाईँ चेन्ज हुने भनेकै यहाँ अघि चुस्स कुरा आएको थियो, परिवारको विषयमा बढी भन्न मलाई च्यापिराजु विषयले कति म यहाँ अघिदेखि जान्न पाएर छोडेँ न यार, तपाईँ सुन्नु न यार, सुनिदियोस् जस्तो लाग्छ, कति सुनिदियोस्, मेरो कुरा भाइहरूले सुन्नुहोस्, क्वेसन गर्नुहोस् भन्ने लाग्छ। क्वेसन गरेपछि चेन्ज हुन्छ है, याद गर्नु। फेरि क्वेसन गर्न आउँदैन नि, जरुरी नै हुँदैन। जरुरी किन हुँदैन? कि ज्ञानी भएपछि जरुरी हुँदैन, कि जरुरी नभएपछि जरुरी हुँदैन? मन नभएर नि होइन, फेरि त्यो वे नै नदेखेर मन हुन्छ, तर वे नै देख्दैन। त्यो लास्ट हुने केटालाई फर्स्ट हुन मन छैन, वे नै देख्दैन नि त। वे नदेखेर हो है, त्यही त नसकेर त हुन्थ्यो। मेहनत नगरेर मात्रै भने फ्यास भनिदिनु पाएन नि, देख्दै देख्दैन, छाँटकाटै आउँदैन। त्यो एउटा त्यो उसलाई त्यो सङ्ख्या त्यो चिप्ले किरालाई दौडिन मन छैन, सक्दैन कि भाइ नै छैन, बरु लुकिदिन्छ आनन्द। उसलाई के भयो त, त्यो सङ्ख्या किराहरू त लुक्छ नि बरु, त्यसले त्यही हो, उसको प्रोटेक्टिभ मेकानिजमै त्यही हो, आफूलाई जोगाउने मेकानिजम त्यही हो। त्यस कारण आफूलाई जोगाउन धेरैले ड्रग प्रयोग गरेर हुन्छ, यो आफूलाई जोगाउन हो धेरै। तपाईँलाई थाहा नै छैन क्या धेरै कुराहरू, फसिहाल्यो। फसेपछि त एउटा अर्कै वे हुन्छ, एउटा जिन्दगीको पाटै अर्को हुन्छ। त्यसपछि जसरी पनि आफूलाई जोगाउनुपर्छ। तत्त्व बिना जोगिन सक्ने सम्भावना नै हुँदैन। कि डिप्रेस हुनु पर्यो, डिप्रेस हुन पनि मन छैन आफूलाई, तत्त्व सेवन गरेपछि त्यो डिप्रेस पनि हट्छ, क्रेभिङ पनि हट्छ, त्यो सिक पनि हट्छ, सब सजिलो हुन्छ। त्यसपछि उसले तत्त्व केन्द्रित भएर अगाडि बढ्छ। ठिकै हो कुरा। अनि यस्तो तत्त्व त तपाईँको लागि देउता हो, तपाईँलाई थाहा नै छैन यो कुरा। यो संसारमा तपाईँको एउटा मात्रै देउता छ, तत्त्व। नरिसाउनु है, यहाँ आएर होइन, फेरि यहाँ भनिन, यहाँको कुरा गरिन्न, बाहिर हुँदा तत्त्व देउता हो। त्यसले तपाईँको कन्फिडेन्स ल्याउँछ, तपाईँलाई आनन्दित दिन्छ, तपाईँको जिन्दगी चलाइन्छ। तर त्यो देउता हुँदो रहेछ नि त, त्यो के रहेछ? राक्षस रूपी देउता मुकुण्ड हो। किन तपाईँलाई क्षणिक आनन्द दिने मान्छे कहिले तपाईँको लागि सप्तक हुनसक्छ त? दीर्घकालीन आनन्द त बर्बाद गरान। दीर्घकालीन रूपमा आनन्द दिया छ त, सुसाइड गर्न प्रेरित गर्छ यार, झगडा गर्न प्रेरित गर्छ, एक्लै बस्न प्रेरित गर्छ। त्यो मुडले है, त्यो मेन्टल कन्डिसनले अभिवारिक बनाउँछ, रिस उठ्छ, चित्त दुख्छ, आफैदेखि घृणा लाग्छ, थुक्क असफल आफूलाई लाग्छ, परिवारलाई लाग्छ, घरि कहाँ घरि कसलाई लाग्छ। त्यसलाई के खान दिनु पर्यो है हिरो? हिरो बो, त्यसलाई केही टुक्रा केही दिन्न, त्यो कराए बुझ्नै भने के? मेरो कुरा चित्त बुझिरहेछ? न्यू मेम्बर के चित्त बुझिरहेछ? मेरो कुरा के चित्त बुझिरहेछ भन्नु न। तपाईँ तर्क गर्न अल्छी गर्ने यो दुनियाँको सबभन्दा लट्ठु मान्छे है। तर्क गर्न म एकछिनमा आउँछु है। हजुर म एकछिनमा कल गर्छु। बुझ्न, यो संसारमा सबभन्दा लट्ठु मान्छे त्यो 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 गोलु टाइपको नि, तर्क नगर्ने मान्छे है। एक त तपाईँलाई कसैलाई औषधिले तर्क गर्न नसक्ने बनाइरहेछ, फेरि त्यो तर्क धेर गर्न थाल्नु भने तपाईँको दिमागै हैरान गर्छ र कहाँ कहाँ के तर्क गर्न थाल्नुहुन्छ। त्यो तपाईँले मेडिसिन चलाएको, त्यो त घटाउनै पर्छ, नत्र तपाईँको तर्क कहाँ पुग्यो थाहा छैन। जे केही तर्क, तपाईँको तर्कले तपाईँको ढोका हाने होइन, कसैले तर्क त्यतै ढोका हान्छ त? तर्क हान, यसलाई ढोका हान्नुपर्छ र तँलाई आवेग शान्त हुन्छ भने चाहिँ तपाईँ डोडाङ्ग हानिदिने हो नि त।
अनि फेरि अर्को तर्क हान्छ थुक्क के हाने होला नहान्नु पर्थ्यो हेर्नु तर्कले एकैछिन कहाँ पुर्याइदिए तर्क त सर आफ्नो जे बिलिफ छ होइन त्यो अनुसार उसले तर्क दिनै कोसिस गर्छ त्यो बिलिफ राइट पनि नहुन सक्छ तर रङ पनि हुनसक्छ रङ पनि हुनसक्छ तर त्यसलाई उसले जसरी भए पनि होइन उसले प्रुभ गर्न पनि सक्छ नि त नि त्यो गरिएको बिलिफ चाहिँ अब तर्क भन्ने फेरि तर्कसङ्गत छ कि छैन भन्ने हुन्छ सोचेको मिल्यो कि मिलेन भन्ने हुन्छ तर्क गरेको सही छ कि गलत छ भन्ने हुनसक्छ बुझेको हो कि होइन भन्ने हुनसक्छ याद गर्नु है त्यो दुईजना कुरा गरे मेरो कुरा काटे कि दुईजना के कुरा गरेर रमाइलो गरिरहन्छ केटाहरू के कुन तर्क हाल्ने होइन जे पनि हुनसक्छ नि त जस्तै मैले हिजो केही झगडा गरेको थिएँ नि मेरै कुरा काटे यसले त्यसोमा झगडा गरेको थियो भनिदियो त्यसले अथवा होइन म रमाइलो मान्छे छु भने त दुईजना के कुरा गरेछ आफू घरमा मिसिन्छ नि के कुरा गरेर जोडाइलोमा पनि कुरा गर्छु भन्ने हुन्छ नि याद गर्नु है दुईजना कुरा यस्तोसम्म हुन्छ दुईजना कुरा गरे मार चुप भयो भने त ए सिरियस केस थियो होला मलाई सुनाउन जरुरी थिएन होला त्यही भएर चुप लाए भनेर सोचिन्छ केटाहरू के सोच्छ ल मेरै कुरा गरेर होला नि चुप लाए यहाँ त सर खोतली हेर्छ नि त कसैलाई यसो सित के कुरा गर्यो भने त कसको मेरो कुरा गरे हो कि पुलअप भनेको छ त्यो चाहिने के आफ्नो हेरेर पुलअपमा ल हेर्नु त यी जिन्दगीमा कहिले देखेको नदेखेको साथीहरूले त त्यस्तो तर्क आउँछ भने त्यस कारणले त्यो उहाँको पनि अहिले सोच्ने प्रब्लम हो उहाँले आफ्नो बारेमा भन्यो भने उहाँले नराम्रो सोचिहाल्नु मलाई 1 घन्टा कल गर्ने म क्लासमा 1 घन्टा पछि मलाई हेल्प गरे भनेर राम्रो लिन भर्खरै सरले भन्यो के जस्तै जस्तै उदाहरण अब उहाँले अर्कै नेगेटिभली लिइहाल्नु उहाँलाई केही कुरामा हेल्प गर्यो भने उहाँलाई पच्दैन एङ्कर देखाउनुहुन्छ यसो गरौँ यहाँ पनि कन्फ्लिक्ट हुनसक्छ नि त उहाँले नबुझ्या हुनसक्छ अथवा तपाईँले नबुझ्या हुनसक्छ त्यो पनि हुनसक्छ नि त होइन जे पनि हुनसक्छ नि त उहाँले मात्र नबुझेको भयो उहाँको प्रब्लम होला उसले बुझिरहेको उहाँले बुझिरहेको छैन भने उहाँको प्रब्लम र उसले के कन्टेन्ट के रहेछ म एकचोटि बुझ्छु नि त अनि सल्लाह हेरौँला नि त ल अब मैले यहाँ जोडेको बुझ्नु है भन्नु हजुर तर्क गर्न नसक्ने मानिसलाई केही तर्क त कसैले तर्कै गर्नु सरले अहिले भर्खर बोलिरहनु भएको छ यो रिहाईको जो केस खाएर यहाँ आएर सुरु पहिलो दिनदेखि तपाईँहरू कार्यक्रम 1 वर्ष भने 365 दिन त्यो सबैलाई लागु हुन्छ कि कस्तो अवस्थाको लागु हुन्छ त्यो पनि तर्क हो सही कुरा यस्तो हुन्छ क्या अब उसको व्यवहार दिल से र साँच्चीकै यहाँ एक्टिङ नाटक गरेर होइन व्यवहार बुझाइ क्वेसनको एन्सर क्वेसनहरू उसको उत्सुकता रियलाइजेसनहरू सबै डिनायलहरू त्यो सबै फिचरहरू छङ्ग भएर को जस्तो भने तपाईँले जुन यहाँ भोलिन्टियर गर्ने साथीहरू छन् नि त्यो जस्तो बन्न थालेपछि ल अब परिवारले यो आमा के हो गाँठे मेरो काका त अथवा दाइ त मेरो छोरो त भाइ त लु के यहाँ बस्ने हुन्छ होइन म बस्छु हिँड भने कहाँ बस्छ यहाँ बसेर पैसा दिनुपर्छ हिँड्दै कुरो भन्ने कन्डिसन कहिले हुने हो मेरो भइसक्यो है अब आउँदैन म मान्दिनँ तपाईँ कहाँ हुन्छ 3 हप्ता अगाडि आउने बित्तिकै कन्फ्युजमा हुनुहुन्थ्यो अहिले चाहिँ के भयो त्यो अङ्कुरण चाहिँ भएको अङ्कुरण है ब्रो त्यो कहिले हुने एक कुरो लागेको थियो अब मलाई एउटा मात्रै एन्सर दिनु अब मलाई एउटा एन्सर दिनु होम भिजिट गरेर आएर आरामले बसेर फेरि डे केयरमा गएर उस्तै परिस्थिति यहीँ बस्ने बाहिर जाने को छ यहाँ तपाईँहरू बाहेकको को छ जस्तै को छ भन्नु त कोही भनिदिनु न ए ब्रो भन्नु त को भन्नु त होम भिजिट नि जाने गफ पनि गर्ने टाइम जाने खाने बस्ने पनि ल खै यता देखाउनु त ए ल उहाँ जस्तो तपाईँहरूलाई बन्न किन मन लाग्दैन कि सक्नुहुन्न ल यो बहस गरौँ है त त्यति चान्स नपाएर होइन है
चान्स न तपाईँलाई आशीर्वाद दिया होइन, तपाईँलाई आशीर्वाद दिया हो र कसैले, हो र कि हो? आशीर्वाद दिया हो त कि हुन सक्छ? मैले एउटा कुरोको एन्सर पाइनँ, त्यो ट्राई चाहिँ गर्न किन सकिँदैन? हामी सबैले त्यही हाम्रो लक्ष्य एन्ड सोल्युसन भनेको उहाँ जस्तो हुनु हो। हो टाइमै पुगेन नि त हाम्रो गोल भनेपछि आउटिङ जान कस्तो सोच्छ फेरि एकैचोटि त्यहाँ सोच्ने होइन नि त, त्यो सोच्ने नै होइन। जस्तै मानौ सजिलो आनन्दको ज्ञानी धैर्यवान त्यत्तिकै आउँदैन नि त। तपाईँमा किन एउटा कठोर अनुशासनमा राखेको थाहा छ? जस्तै म आएको सर 4 महिना 7 दिन भयो नि त होइन। जस्तै म 1 महिना अगाडि मेरो दिदीलाई मैले भेटाएको थिएँ। दिदीले के भनेको थियो, ल ठिकै छ तेरो 2 महिना भयो, 2 महिना पछाडि 6 महिना हुने रहेछ, अनि 6 महिना भएपछि तँलाई निकाल्ने भन्नु दिदीले होइन। मैले केही नभनेको दिदीले त्यही भन्नुभयो। मैले चाहिँ अहिले के भन्छु भने नि होइन, म 6 महिनाबाट निक्लिदिनँ, 6 महिना यहाँ बस्छु, त्यस पछाडि 2 महिना आउटिङ गर्छु, डे आउट क्लियर गर्छु भनेर मैले भनेको छु। त्यो चाहिँ पोसिबल छ नि त होइन। किनभने दिदीले मलाई निकाल्छु भने त म निक्लिन्न, किनभने म यहाँको माहौलमा भिजेकै छ नि, डे केयरमा आउन चाहन्छु एभ्री डे। तपाईँहरूले अर्को कुनै कुरा ढुक्क भएर बुझ्नु, चित्त दुख्ला, बाहिर गएर चुक्यो भने फेरि दोहोऱ्याएर आउँदा तपाईँलाई एडजस्ट हुन गाह्रो नहोस् भनेर तपाईँ अहिले पनि तयारी गरेर जानु। तपाईँ त डिसअर्डर भएको व्यक्ति हो। के डिसअर्डर फेरि? अरू होइन फेरि, डिपेन्डेन्सी, लत, अब विभिन्न अरू समस्याका कारण अथवा एउटा मात्रै कारण। तपाईँ के गर्ने भन्ने हुन्छ कस्तो नबुझे यार, के गर्ने अब हुन्छ? एक त ग्रुपलाई बोलिरहेको छु त्यस कारण मिलाएर बुझ्नु है, एभरेजमा बुझ्नु। दोस्रो कुरा त मैले धेरै अप्सन दिएको छु नि, एउटा मात्रै अप्सन दिएको छु त। चुकी भने आफै ढोका ढकढक्याउन सक्ने क्षमता कहिले हुन्छ तपाईँ? त्यहीले तपाईँ निक्लिनु डङ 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 बेलुकातिर म त बस्छु, आर्थिक चाहिँ मिलाइदिए म यहीँ बस्छु भन्ने कहिले हुन्छ? यो त ट्रिटमेन्ट गर्ने ठाउँ बुझ्नु न हौ, कस्तो नबुझेको भाइ। यहाँ त तपाईँको जिन्दगी परिवर्तन गर्न सहयोग गरिदिने ठाउँ, प्रमुख भूमिका फेरि तपाईँकै हो। तपाईँलाई यहाँ मैले यहाँ 1 नम्बरमा तपाईँ राख्न नसकेको तपाईँमा त्यो विवेकै आएको छैन क्या। नत्र डे केयर जाने साथीलाई 1 नम्बरमा तिम्रो भूमिका छ, तिम्रो जिन्दगी अगाडि बढाउनको पछाडि भनेर भने तपाईँलाई त परिवारले यहाँ तपाईँलाई त न्याकेर ल्याएको बुझ्नुहुन्छ, खास बुझ्नुहुन्छ भने तपाईँलाई बचाउन ल्याएको। ल बचाउन ल्याएको होइन जति हात उठाउनु, 1 2 होइन जति हात उठाउनु। तपाईँलाई बचाउन ल्याएको होइन, के गर्न ल्याएको चाहिँ? तपाईँको जिन्दगीको बर्बादीबाट बचाउन किन ल्याएको होला त्यहाँ? ल एकजना उता फर्किनु, उता हेर्नु त, उता हेर्नु। कतिजनाले हो बचाउन ल्याएको होइन जति हात उठाउनु त, होइन जति उता नि हेर्नु, उता नि हेर्नु, होइन जति हात उठाउनु। खोइ त किन नउठाएको त अरूले? जम्मै एकजना मात्रै हुनुहुन्छ होइन नि, तपाईँले नबुझेर होइन, उहाँले बुझ्नुहुन्छ होइन, तपाईँले नबुझेको किन नहुनु? अनि त्यही वेमा हिँड्दा अनि राम्रो त अमेरिकन जिन्दगी। यो मात्र सल्युसन मान्छेले होइन, बचाउनु ल्याउनु भन्नाले उद्धार गर्नुलाई होइन सर हामीलाई होइन। तपाईँ हेरी बिग्रेको देख्न मन पोल्छ नि त परिवार। यो उद्धार हुने क्रम त होइन, एउटा यो पनि अफ सल्युसन हो होइन। बट हामीले यदि यो नपाइदिएको भए त्यहाँ पनि कुनै जीवनको एउटा यस्तो होइन, अब त्यही नै हुन्छ, कहीँ ठोकेर केही गर्दाखेरि हामीले एउटा अर्को केही अरू विकल्पहरू पनि निस्किनु सक्छ। त्यो विकल्प चाहिँ अब बाहिर निक्लेपछि खोज्ने, यो पनि एउटा यो पनि सोल्युसन नकारेको इज वान अफ द बेस्ट सल्युसन होइन। तर यसमा नभइदिएको भए पनि यहाँ नआइकन आफै चेन्ज हुने पनि छन् है। मान्छेको सोविवेक माहौल, त्यो टर्निङ पोइन्ट धेरै आउन सक्छ, ठक्करहरू खाएर तर त्यो वे परिवारले देखेनन् क्या। बिचरा अरू के छ त उस उपाय? एउटा कहाँ हिँडेर भन्छ यतै हिँड्छ, यतै हुन्छ भन्छ, फेरि फुरुको यतै जान्छ, फेरि यता जाउँ भन्छ, फेरि यतै जान्छ, अनि बिचरा अनि कहाँ लान्छ त? यता नि होइन, यता नि यता भनेर यहाँ ढोकातिर छिराइदियो नि त। बुझ्नु है के बढी भने मैले भन्नु त
जति घिच्याएर ल्यायो भने फेरि उतै फर्किन्छ भने त अनि कहाँ लाग्छ त नि यता रहेछ भनेर यतै छिराइदिए कोही चारतिर छिरेर आउँछन् साथीहरू बुझ्नु है मेरो कुरा बुझ्नुभयो कि भन्नु तपाईँ 1 नम्बरमा तपाईँ हो बाहिर निक्लिने यदि तपाईँ साँच्चीकै स्मार्ट केटा हो भने 1 नम्बरमा तपाईँ बाहिर निक्लिनको लागि सबभन्दा प्रमुख आधार तपाईँ हो अहिले मैले यसलाई 4 नम्बर राखेको छु किनभने त्यो क्षमता आइसकेको छैन अबको के भन्छ सङ्घको लागि प्रतिनिधि सभाको सभासद उठ्नेमा 1 नम्बर को हो भन्ने कुरा त एउटा वडा अध्यक्षलाई त आकलन गर्दैन नि तपाईँलाई वडा अध्यक्ष हो क्या वडा सदस्य अरू साथीहरू के हुन् ल यिनीहरू चाहिँ अब सभासदको लागि उम्मेदवारी दिन सकिन्छ जस्तो क्या मैले उदाहरण दिनु खोजेँ इन्ट्रेस्ट छ किन गेटको चाबी दिएर गेट बाहिरबाट लाएर भाग्ने साथीहरू क्षमतावान हो कि होइन ल गेटको चाबी सही ल जिन्दगीको सबभन्दा ठुलो कुरो गेट तपाईँलाई थाहा छ एउटा कुरा सबभन्दा फेरि मेन गेट है फेरि अनि त्यसको चाबी बाहिरबाट लगाएपछि अनि बाहिरबाट लगाएर आफू भाइसकेपछि त्यो क्षमतावान हो कि र पनि यहाँ आइसकेपछि 1 महिना इन हाउस राखिदिएर फेरि उसलाई माथिल्लो पोस्टमा जिम्मेवार दिनु संस्थाले नपत्याएको हो र कत्रो ट्रस्ट गरे हो है त्यस कारण सबभन्दा सजिलो के बुझ्नु भने मेरो कुरा चित्त दुख्यो क्या हो होइन तपाईँलाई सोधिनँ छैन नि छैन नि त्यो कुरालाई त सामान्य मानिदिएको छ अहिले किनभने यो मान्छे त्यो छोटो समयको नेगेटिभ फिचरले गर्दा उयो खाना बाहिर निक्ले होइन यो मान्छे फेरि अन्त नि गएन घरमै गयो खाना नै होइन यो मान्छेलाई हैरान भएर आएको ल चेन्ज हुन्छ भन्दा नि ट्राई गरौँ न किन यो मान्छेलाई त पढाएको छ नि त संस्थाले त धेरै पढ्यो नि त 1 वर्ष पढ्यो नि त त्यो भएर हुन्छ याद गर्ने त्यस कारणले मैले के जोड दिएँ भने होइन उहाँको त्यो उहाँको योजनै केही थिएन क्या बस यहाँबाट बाहिर निक्लिनु थियो त्यो त संस्कार सरलाई भन्दैन नि त घर घर आउनु सर हिँड्नु भने कसमै लगिदिन्थ्यो सिरियसली ढङ्ग छैन त्यही त ढङ्ग क्या चलाक केटाहरूको छुट्टै हुन्छ पर्फर्म राम्रो गर्छन् बाहिर जान्छन् आउँछन् अलि पछि छिटो बाहिर जान्छन् विदेश जान्छन् उठ्छन् काम गर्छन् दुःख गर्छन् पैसा कमाउँछन् आनन्द चलाक नभएर बिग्रिया हो कि ओभर चलाक भएर बिग्रिया हो कि चलाकै नभएर बिग्रिया हो तपाईँलाई ओभर चलाक भन्नु खोजेँ होइन होइन उहाँको केही डिसअर्डरहरू छ अरू पनि अरू एडिक्सनमा ठिक छ उहाँको अब केही डिसअर्डर छ जो मेडिसिनले सपोर्ट गर्दैछ उहाँको पर्फर्मेन्स त राम्रो छ नि त फेरि पर्फर्मेन्स राम्रो छ नि त होइन त्यो उहाँको चाहिँ औषधि कारणले हो औषधि उहाँलाई दिएको छ उहाँको स्टेजमा हुनुभएको त तपाईँ त बिजोकै हुन्थ्यो नि धन्न कति उहाँले कति आफूलाई अगाडि ल्याउनु भएको छ उहाँको डिसअर्डर त्यस्तो छ तपाईँलाई भित्री कुरा थाहा छैन नि त हो त्यस कारण त बाहिर जज गरिन्छ अनिखेर चुकिन्छ बाहिर जज गरेर चुक्या त हो नि परिवारले तपाईँलाई सोचिरहेको हुन्छ एउटा तपाईँहरू परिवारलाई बाहिरी जज गरेर हेर्नुहुन्छ अनि तपाईँहरू मान्नुहुन्न नेचर नै मान्छेको नेचर नै जज गर्ने टाइप याद गर्नु है त्यस कारणले म ल तपाईँहरूलाई एउटा क्लियर यता ध्यान दिने सबैजना यता ध्यान दिने यता हेर्नु त ब्रो तपाईँ आज किन कम बोले उहाँलाई किन कम बोले उहाँ किन कम बोले हाम्रो बन्दीपुर बन्दीपुर छौ तपाईँ मार्क्स लाउनु भयो तपाईँ किन कम बोले अगाडि अल्छी लाग्छ अचेल होइन नि तपाईँ धेरै बोल्नुहुन्थ्यो याद गर्नु है कस्तो हेर म एउटा भन्छु ऊ अर्को भन्नुहुन्छ
तपाईँ यहाँ बसेर एउटा राम्रो लेसन सिक्न मन छैन भने छैन हामा मिलाउनु मलाई सिक्नु छैन बाहिर जान्छ हात उठाउनु दिल खोलेर हात उठाउनु ल उठाइदिनु मलाई सिक्नु उठाइदिनु के हो त नि मलाई सिक्नु केही छैन मलाई बाहिर लैजा केटा भएन उठाउनु न दिल खोलेर उठाउनु सिक्नु छैन भने फेरि मलाई सिक्नु केही छैन मलाई बाहिर जानु छ होइन सिकेर त अहिले क्वेसन आउँछ सिकेर कि सिक्नु छैन बाहिर जानु खोइ त सबैले हात राखेको अहिले जे जति सिकेँ त्यो मेरो लागि एकदम पूर्ण छ भन्ने परिवारले फिल गरेन मैले फिल गरेँ तपाईँले फिल गरेर त बिगारी हाल्नुहुन्छ नि फेरि अनि त्यो मलाई सिक्नु केही छैन बाहिर जान्छ हात उठाउनु त 1 जना 2 जना 3 जना 4 जना 5 जना तपाईँले उठाएको 5 जना ल ठिक छ मलाई सिक्नु छ अनि बाहिर जान्छ हात उठाउनु त ल हेर्नु त अनि तपाईँहरू त अनि 5 जनाले त अर्को वेबाट नि सिक्नु कि तपाईँ स्मार्टै भएको हुनुपर्छ मलाई सिक्नु छैन पुग्यो मैले जति सिकेँ पुग्यो भन्ने चाहिँ उहाँ सरहरूले हो क्या पुग्यो नि अब मैले यही त हो नि अब म खान्ने पनि भएन सोझो ज्ञानी असल आफ्नो वेमा हिँड्ने परिवार समग्रमा बहस गर्ने रमाइलो टक्क पहिलाको रिग्रेट हल्का गर्ने त्यसपछि अब अगाडि बढ्दाखेरि चडक्कको हुने सक टक टक त्यो हो क्या सिकिसक्यो भने मेरो अन्डरमा अराउन्ड 1000 कन्ट्र्याक्ट फार्मर्स छ म माथि डिपेन्डेन्ट होइन त्यसमा मेरो फ्यामिलीको पुरै योगदान छ भाइ कहिले गरे हो नगरपालिकाको मेयरलाई मलाई 1000 फ्यामिली भने त धेरै हो मेरो यो कोरोना पहिला स्टार्ट भएको थियो यसो गरौँ न मैले कुरा बुझेँ तपाईँको व्यक्तिगत कुराहरू चाहिँ एक्लै गफ गरौँ न किन सबैलाई सुनाउनु ल आउट अफ बक्स है जस्तै मेरो अघि भन्नु भने ट्रस्ट गयो होइन ट्रस्ट गएको छ त सुन्नु न ट्रस्ट त भयो नि त त्यसबाट यो भागेपछि एउटा ट्रस्ट जान्छ नि त्यो ट्रस्ट कमाउँदा चाहिँ कहाँबाट स्टार्ट गर्नु तपाईँले यहाँ जिम्मेवारी दिएको मजाले पुरा गर्ने र तपाईँको जे कमी कमजोरी छ त्यो खोतल्ने आफ्नो जस्तै धैर्यता कम झनकरी छुट्ने घरि सबै मिले जस्तो घरि केही पनि नमिले जस्तो लाग्ने तपाईँ एउटा मात्रै क्वेसनको एन्सर दिनु है त यहाँ जिम गर्ने साथी को छ तपाईँ हेर्दै होइन तपाईँ राम्रो जिमको गुरु हुने टाइपको केटाको छ यहाँ कोही छैन है तपाईँ हो अलि खै त्यो त खत्रै हो ल ठिक छ मलाई चेन्ज गर्नको लागि मैले के सिक्नुपर्छ भन्दा मैले जति चाहत राख्छु दिनरात फलो गर्छु दिनरात उहाँलाई लु न केही गरौँ अब म आज के गरौँ म कसरी अगाडि बढौँ खानाको डाइटहरू कसरी म्यानेज गरौँ कुन डम्बेल कति केजी कहिलेदेखि उचालौँ कुन एक्सर्साइज गरौँ पेटको लागि भनेर म लालायित हुन्छु थाहा छ त्यो कुरा थाहा छ कि छैन मैले भने बुझ्नु भएन त्यसो तपाईँको अगाडि को हुनसक्छ तपाईँको कोच हुन सक्दैन है कि मैले बढी भने भन्नु त यता अल्छी गरे साथीहरूले मेरो कुरा ठिकै हो भन्नु त के ठिक हो भन्नु ल मलाई एउटा क्वेसनको एन्सर दिनु एकजनाले दिनु तपाईँले दिनु है एकदम दिल खोलेर दिनु त्यो हात हटाउँदै यो हटाउँदै भोटिङ गरौँ अरे मानौ कसैले नदेख्ने गरी चिटमा लेखेर म फर्केर खान्छु भन्ने भोट कति आउन सक्छ सबैले यहाँ भएका 60 जना मध्ये 60 जना कतिजना हुन्छ इन हाउस मात्रै 43 मध्येले कति पर्सेन्टले म बाहिर गएर खान्छु भनेर अदृश्य तरिकाले भोट दिन सक्छन् दिल खोलेर एन्सर देऊ यहाँ कसैले तिम्रो एन्सर पनि हेर्दैन बस कतिजनाले मात्रै यो खान्छु या खान्नमा हिसाब लाउँछ खान्चुमा कतिजनाले आउन सक्छन् हुन सक्छ त्यो हुन सक्छ बाहिर गएर खान्छु भन्ने 30 भोट हुन सक्छ नै उसले त कोपे त मतदान त गरे हुन्छ नि आफ्नो सुन्नु है होइन मानौ तपाईँले खान्नमा भोट हाल्नु होला उहाँले खान्चुमा उहाँले खानु मैले इन्डिभिजुअल गरेँ उसले
हो हुनसक्छ अदृश्य भन्ने हाम्रो जजमेन्ट राइट हो अदृश्य क्या अदृश्य कसैले भोट पनि नलेखेर भन्नु नाम पनि नलेखी नाम नलेखी खान्छु र खान्नमा टिक लाएर एक्लै चिप्लाएर पट्याएर यहाँ ल्याउनु भन्दा खान्छु कजानले भन्न सक्छन् खान्न कजानले भन्न सक्छन् त्यो पो भन्नु हँ? हाम्रो राइटै हो भन्नु भने तर्क गर्नु त अगाडि रक्सी राखेर अब गाईले किन खाइँदैन किन महिना बसेर खाएपछि के हुन्छ भनेर थाहा भइसक्यो यहाँ बस्नेहरूले भन्ने मात्रै हो क्या खान्न भनेर त्यही तर्क गर्नु भने त्यो कुरा गर्ने मात्रै हो क्या अँ। जे आफ्नो रूप हुन्छ नि त्यो देखाउँदैन क्या कसैले सबैले सेयर हुन्न त्यही कोही भन्छ। खान्छ कोही खान्छ ल, यसको एन्सर भन्नु त त्यसमा सर अब त्यो आत्मनिर्भरता पनि भयो होइन उम्, अब आफूले कति सेल्फ कति स्ट्रङ बनाएको छ होइन सेल्फ स्टिम कति हाई बनाएको छ त्यसमा निर्भरता भयो उम्। 43 जनामा दुई त जसले जना मात्रै हो क्या रगत गरे नखाने। हुन्छ नि 40 जनाले जसले खान्छ होला हुन्छ नि, क्या। त्यस्तोले चाहिँ खाँदैन 3 जना मात्रै यस्तो हो क्या सर जस्तै म मिस्टर नेपालको जज पनि हो होइन म्यान अफ द वर्ल्ड नेपालको मैले होस्ट गरेर मिस्टर नेपालको जज म मिस्टर नेपालको जज हो नि मिस्टर नेपालको सर मिस्टर त्यही त मिस्टर नेपालै भन्यो नि छ नि मिस्टर नेपालको जस्तै होइन तपाईँलाई कसरी जज राख्यो त नि म कन्टेस्टेन्ट हो नि मिस्टर नेपालको कन्टेस्टेन्ट भन्नु नि त टप टेनमा पढेर म जज भए हो नि त टप टेनमा पढेको नि त जज कसरी हुन्छ त कन्टेस्टेन्ट हाम्रो ब्याचको अक्षर रामाजी भन्ने यहाँ जिम छ रत्न ल अहिले साइलेन्स म एक्लै गफ गर्छु कतिजनाले खान सक्छन् कतिजनाले नखान सक्छन् अँ सक्छन् सबैले छोड्नु। मैले मेरो क्वेसनको एन्सर तपाईँले मिलाएर दिनु त कसले दिनु तपाईँले दिनु त तपाईँले दिनु त बुटो ल मैले अहिले क्वेसनको गरेँ एन्सर दिनु त मैले अदृश्य भोट हाल्न लाएँ रे टिक लाउनु कसैले नदिएर उता गएर टिक लाउनु कागज यहाँ पोको यहाँ हालिदिनु भनेर हुँदा कति भोट चाहिँ खालान् कति भोट चाहिँ नखालान् भन्ने भोटिङ हुनसक्छ जस्तो लाग्छ तर कसैले के कुरा गरेपछि खान्छु भन्ने सरको एन्सर मेरो चाहिँ अब यस्तो अब नातिना भएपछि खान्छु भन्ने त्यति बेलासम्म चाहिँ बडी अलि राम्रो बनाइराख्ने नातिना भएपछि अझै त्यो खानकै मजा त्यो कति मजा आउँदो मलाई अचम्म लाग्छ यार त्यो चिजको लागि नाति नातिनीसम्म कुर्न सक्ने भनेपछि त्यो ट्रिप कति मजा आउँदो होइन म अचम्म लाग्छ क्या बाफ रे यार के हो हस् अनि खानेको मात्र खाने भन्नाले नखाने चाहिँ के गरेर बस्ने होइन होइन यहाँ अहिले एडिक्सनमै जाउँ न हँ यहाँ सुन्नु यता ध्यान दिनु है भन्नु त मेरै सोचाइमा चाहिँ यो रियादमा बसेर त त्यही भएर भन्ने त्यहाँ गएर खान्छै खाँदैन बुद्धिमान छ भने रियादमा बस्दा खर्च कति भयो यहाँ ध्यान दिनु है यता ध्यान दिनु है औषधि गरिरहेको छ अँ, त्यो पैसा आफूले कमाएर राख्न दिए पनि नोक्सानै हो अँ, अथवा परिवारले कमाएर यहाँ दिए पनि नोक्सानै हो त्यो कुरोलाई सोचेर अब फेरि म त्यसरी नै खाएँ भने त्यो एकातिर स्याहारको पैसा खर्च भयो अर्कोतिर फेरि औषधि गर्ने पैसा खर्च भयो त्यो सोचाइ राख्न सक्ने बुद्धिमान भेट्नु हालेर अरू त्यो चाहिँ खान सक्छ ल उहाँको क्वेसनको एन्सर ठिकै हो भएन त्यहाँ हेल्थको कुरा पनि आयो रिलेसनसिपको कुरा पनि आयो हेल्थ भोगेको कुरा हो नि सर मेनली त पैसा हेर्नु यहाँनिर कति भोगिसकेको छ त्यो कुरा यदि सम्झ्यो भने खाँदैन त्यो तर के हुन्छ यहाँ जति भोगेको छ नि त्यो भनेको यहाँ बस्दै मात्र याद हुन्छ है त्यो गेटभन्दा बाहिर खुट्टा राख्ने त्यो सर भइसक्यो लाखाइ सर भोग्न त भनेको मतलब के सुत्केरी जतिचोटि आफै बच्चा जन्माए पनि हरेक पटक 9वटा 8वटासम्म किन बच्चा जन्मिन्छन् भने त्यो सुत्केरी व्यथा बिर्सिन्छन् त्यही हो सर गेटभन्दा बाहिर त्यो हुनसक्छ हुनसक्छ उहाँको कुरा तार्किक छ त्यही हो म सहमत छैन अँ भन्नु पहिलोचोटि रिया बसेर हो कि होइन सर त्यो हुँदै हुँदैन किनभने आफैले कमाएर आफूले दुःख गरेर आफूले गरेको बेलामा जस्तो उहाँले भन्नुभयो रेशमबाले भन्नुभयो उहाँले भनेको कुरा एकदम सही हो किनभने अनि उहाँले भने नि त सही हो नि होइन अनि उहाँको परिप्रेक्ष्यमा त्यो सही होला होइन तर उहाँले भनेको कुरा मलाई ठिक लागेन ठिक लागेन होइन अनि भएको रियालिटीमा देखाइदिए होइन र उहाँले होइन उहाँ एक्सपिरियन्स गरेको हो उहाँले उहाँको कुरा एकदम सही उहाँले आफ्नो एक्सपिरियन्सको कुरा गर्नु एक्सपिरियन्स मात्रै होइन तपाईँको एक्सपिरियन्सले नि त्यही भन्दैन र सुत्केरी भनेछ
हँ? सुत्केरी जब तपाईँले सुत्केरीसँग कम्पेयर गर्नुभयो नि त, सुत्केरी भनेको जीवनको कुरामा छ नि त। सर यति पीडा हुन्छ कि जिन्दगीमा म बच्चा जन्माउँदिनँ अब अरू भए केटी तापनि भन्ने होइन सर, त्यसमा त एउटा जीवन कसैले जीवन पाएको मरे बराबर हुन्छ नि त्यो दुखाइ। लाइफको सबसे ठुलो कुरा होइन, तपाईँको उत्पत्ति भइरहेको छ नि त। सर अनि यहाँ पनि त एउटा लाइफको सबभन्दा ठुलो दुखाइ त उत्पत्तिकै लागि गराइयो होइन र? यहाँको दुःख बेसी पीडा के छ सर? अब आफू भन्नु न बाउले यहाँको पीडा कस्तो दुःखको यहाँको दुःखको पीडा पनि त दुःख छ। त्यो भएर आफूले आफू बुद्धिमानी छ, आफ्नो स्वविवेकले बुझ्नु सक्छ भने उसले होइन हो यस्तो यस्तो भएछ, मैले यतिसम्म चाहिँ मेरो उसले गर्दा चाहिँ यतिसम्म खेपेँ, अब चाहिँ जीवन मैले चाहिँ ट्रान्सफर गर्नुपर्छ अनि मैले अर्कै तरिकामा चल्नुपर्छ। अनि त्यो चाहिँ फेरि ल एकचोटि फेरि मलाई एउटा दुःख गरिदिनु है। दोहोऱ्याएर र तेह्राएर चौऱ्याएर दोहोऱ्याएर भन्दा माथि रियाब छिर्नेर हात उठाइन् त, उठाइन् न। दुईचोटि भन्दा बढी रियाब छिर्नेहरू ल राख्नु। मैले क्वेसन सोध्न मात्रै भने, क्वेसन सोध्न है, किन चिप्लिँदो रहेछ? त्यो भनिसकिनु सर, त्यो जति भोग्या हुन्छ होइन त्यो रियाबभित्रै सीमित हुन्छ कि गेटभन्दा बाहिर खुट्टा राख्ने बित्तिकै त्यो आजाद परिँदा हुन्छ। त्यो हुनसक्छ आफ्नै उयो पावरले दोहोऱ्याएर आउने। हजुर भन्नु। मोटिभेसन कमीले हुनसक्छ। मोटिभेसन रियाबाट पाउन सकिँदैन। डर फेरि यहाँ यस्तै बहस चाहियो नि त, पर्खिने। मोटिभेसन रियाबाट पाउन सकिँदैन हात उठाउनु त। मोटिभेसन रियाब जम्मै तपाईँ मात्रै एउटा एक्लै हुनुहुन्छ यो पछाडि ल उठाउनु त, हात उठाउनु त। तपाईँ हात उठाउनु न, हात उठाउनु ल पछाडि हेर्नु त। क्वेसन बुझेन। मोटिभेसन रियाबाट 0 भन्ने हात उठाउनु उता फर्किनु उता। पाउन सकिँदैन हात उठाउनु। सकिँदैन किन उठाएको? सकिहालिन्छ नि। ल एकछिन, किन पाउन सकिँदैन होला? हजुर अट्याचमेन्ट त स्कुलमा हामी होस्टेल बस्दा पनि त्यस्तो बढी त रहँदैन थियो। तपाईँ फर्स्ट सेकेन्ड थर्डै हुन्थ्यो नि त फेरि। म भन्नु सर एउटा मोटिभेसन किन पाउन सक्दैन? त्यही कुरो प्रोग्रामलाई सिरियस लिएर हुँदैन अनि कहाँबाट मोटिभेट? ल यो त ध्यान दिनु। आफ्नो इच्छा छैन भने कहाँबाट मोटिभेट हुन्छ त सर? मेनली त्यही हो सर, इच्छा आउनु। यो भाइको कुरा धेरै प्र्याक्टिकल भयो, मलाई गाह्रो हो कि होइन हो? अब तपाईँ रियाब दोहोऱ्याएर छ होइन, किन दोहोरिँदो रहेछ? तर यहाँ सुन्नु है, एउटा कुरा ध्यान दिनु ल। यहाँ हरेक क्वेसनको तपाईँहरूलाई हेप्न या जज गर्न होइन है, बस यहाँ डिस्कसन यति मजाको आओस् कि एकले अर्कालाई बुझोस्, एकले अर्काको कुरा बुझोस् होइन, एकले अर्काको कुरा बुझेर आफू चेन्ज गरोस् र योसम्म हुँदो रहेछ भगवान्, ल अति हो जानु न ल, योसम्म हुँदो रहेछ आमा भन्ने आओस् होइन, अथवा अलिअलि वेहरू यो यसरी चेन्ज भन्छ, यसरी चुकेछ भन्ने आओस् भन्ने उद्देश्य हो है। ल अब यहाँ एउटा अर्को जोड दिनु कि रियाबाट मोटिभेसन पाइँदैन भन्ने किन त? एउटा अट्याचमेन्ट हुँदैन, अर्को इच्छा हुँदैन। आफ्नो इच्छा भए पो मोटिभेट हुने हो सर। अब हजुरले मलाई जति पनि सिकाउनु, मैले कान सुनेर बसेपछि हजुरले अब जति राम्रो पढायो भने मैले कहाँ बुझ्छु त? मोटिभेसन मेल नखाएर पनि हुनसक्छ, मिल्न ट्युनिङ नमिलेर हुन्छ। यस्तो प्र्याक्टिकल वेमा जाँदाखेरि जस्तै हामीले टुर स्टेपहरू यहाँ पढाइन्छ नि त होइन, यहाँ पढिन्छ मात्रै, यहाँ घरबाट बाहिर गएर बिर्सिन्छ क्या सबै, अहिले त्यो पढेको सबै बिर्स्यो। अनि मेरो विवेकै सप्तक हो त, बुझेन सर? स्वविवेक मेरो लागि मेरो विवेकै सप्तक हो। एक हिसाबमा हुनु पनि हो सर, किन विवेक मेरो ज्ञान। आफ्नो ज्ञान त्यही ज्ञानले त चल्ने होइन। आफूले यहाँ बोल्नु, तपाईँ बोल्नु किन नबोले? उहाँ ठुलो स्वर छ त्यही भएर भने। अनि किन त्यो चेन्ज हुन सक्दैन? विवेक स्मुथ बनाउन सकिँदैन? यहाँबाट बाहिर गइसकेपछि तपाईँलाई सजिलो हुन सक्छ? हुँदैन नि सर सजिलो। ओके ठिक छ, होइन नहुन पनि सक्छ। कति गाह्रो हुन्छ सर यहाँबाट निस्किएपछि, रियाबाट निस्किएपछि। अब सबभन्दा पहिला त अब 5 मिनट पनि घर लेट पुग्ने बित्तिकै होइन, अब आफूले खाएको छैन क्लिन छ है, 5 मिनट पनि घर लेट पुग्ने बित्तिकै होइन, त फेरि खाएर आइस भन्ने आधी घन्टाको किचकिच सुन्नु पर्दाखेरि कस्तो फिल हुन्छ सर? तै पनि केही दिनलाई यहाँ सुन्नु त, र पनि किन खाइदिनु त दोहोऱ्याएर? होइन त्यही त सर भने
हामीहरूले त्यही त ह्यान्डल गर्न सक्दैन खाया हुँदैन 5 दिन 10 दिन खाया हुँदैन अब हल्का धुवाधुलो अब काठमाडौँको धुवाधुलो नि आँखा रातो हुन्छ त खाएर आइसक्यो यो सही हो यो तर्क सही हो त्यो आई ड्रप लिने नै अब पहिला अब सफरीमा पनि त्यो अगरेस हाल्यो पछि पनि अब अगरेस हाल्ने हजुर आधी घन्टापछि हिँड्छु यहाँबाट हजुर आधी घन्टापछि हिँड्छु है हुन्छ म एकछिनमा कल गर्छु कि म लाइभमा छु गाह्रो त भइहाल्छ नि अब यहाँबाट गएर इन्डिपेन्डेन्ट हुन्छ ल अर्को फिचर है यहाँबाट गएपछि गाह्रो हुँदैन हात उठाउनु त गाह्रो हुँदैन म मिलाउँछु एना केना सब टाक्टो म मिलाइहाल्छु बस जिन्दगी नि के सोच्छु र अरू के मिलाउँछ तपाईँले के मिलाउँछ र अरू लाइफ मिलाउँछ परिवार मिलाउँछ सम्बन्धहरू अल्कोहलको डिपेन्डेन्सीहरू ल र पनि भन्ने कुरा मात्रै हो प्र्याक्टिकल्ली गाह्रो छ भन्ने हात उठाउनु त सबैले उठाए हुन्छ गाह्रो चाहिँ गाह्रो छ प्र्याक्टिकल्ली गाह्रो छ हात उठाउनु गुड ओके ठिक छ धेरै गाह्रो छ मलाई एउटा कुरा अझै मैले यो रियाब यहाँबाट गएर चुकेपछि तपाईँहरूले किन संस्था अथवा काउन्सिलरसँग सम्पर्क गर्न मन लाग्दैन सर गिल्टी फिल हुँदैन सर गिल्ट फिल भए पनि सम्पर्क मतलब हुँदैन मतलब हुँदैन कि गिल्ट फिल हुन्छ मतलबै हुँदैन हँ? क्लोजनेस फिल भयो भने त हुन्छ सर फेरि सम्पर्क आएपछि फेरि रियाब राखिदिने हो कि भनेपछि त अनि तपाईँहरूको त्यो ड्रग प्रतिको प्रेम भन र त्यो हो सर होइन सर होइन कसैलाई होइन, कसैलाई होइन। इन्जोय गर्छौँ क्या टेन टाइम पहिलाको त्यो म्यान कति खतम चिज रहेछ यार त्यो यार थेट तेरी सुन्दा नि डर लाग्ने के हो यार कस्तो ल्याङ्डो क्या अब हजुर होइन त्यो तत्त्व हो भने अरू होइन मैले ग्यापमा खाएर कति खतम रहेछ त बाफ रे यार। के अरे ब्रदर ग्यापमा खाएपछि झन् मजा अँ। लाग्छ होइन रियाबमा आएर बस्नुको अर्थ रहेन होइन उहाँहरूको भनिहाल्छ मिसेर गएपछि फेरि काशी मात्र अनि सबैको हकमा त होइन नि त एक त सबैको हकमा होइन यहाँ उहाँहरूले भन्न खोजेको के हो भने अलिकति जोखिम बढी भएको केसमा भन्न खोजे कि सबैको हकमा त होइन नि त सक्ने भन्न खोजेको अँ यो हुनसक्छ है केटा हो चेतना भया भन्न खोजे क्या तपाईँलाई भन्दैन भन्दै नि यार के भने एउटा एक्सपिरियन्स अहिले भर्खरको होइन जानु जानु मेरो कुरा ठिकै हो अनि अर्को कुरा त्यो मजा नलुट्न चाहिँ किन नसक्यो होला इच्छा नभएर इच्छा हुँदैन सर इच्छा हुँदैन चेतेको धेरै कुरा हुँदैन छ क्या सर। धेरै ल कुरा भन्नु भन्नु के साथीभाइहरू टाढिन्छन् यो त यस्तो ठाउँमा बसेर आएको वक्त हुन्छ होइन सर हाम्रो समाज कस्तो छ भन्दा फ्याक्ट होइन हिजो पनि मैले भनेको थिएँ एल्कोहललाई चाहिँ स्वीकार गर्छ कि अब पसलमै हजुरले देख्नुहुन्छ बेचिरहन्छ स्वीकार गर्छ तर त्यही एल्कोहल खाएर एल्कोहलिक भएर रियाब बसेको मान्छेलाई स्वीकार गर्दैन क्या सर ल पत्रुर भइसकेको जस्तो सोध्छ कि त्यो नखाना किन नसके होइन एकछिन म बोल्छु अनि काकाले किन सक्यो त काकाले किन किन अनि तपाईँ चाहिँ त्यो सक्ने वेमा किन जान नसक्यो होला एक त चेत खाएपछि आउँछ किन नखान नसक्यो हो एकदम क्वेसन सबैलाई आउँछ है तपाईँले एकदम दिमाग लाएर भन्नु है किन नखान नसके सोच्नु क्या एन्सर दिनु तत्त्व नखान किन नसके बाहिरै बाहिर सोच्दै त्यो बाहिर नखान किन नसके खासमा एटिट्युड त्यही नै हो सर एटिट्युड एन्ड बिहेभियरले गर्दाखेरि होइन अब उहाँको पोजिटिभ एटिट्युड थियो होला होइन अब हामी चाहिँ चाँडै इन्फ्लुएन्स हुने एटिट्युड थियो होला हामीहरूको बिहेभियर त्यस्तो थियो होला होइन त्यसरी हामी नेगेटिभतिर चाहिँ बढी किन नखान किन नसके अरे यो एन्सर त क्वेसन त ननिक्लिन्जेलसम्म आएको आएको चाहिँ बेला बेला ल भन्नु किन नसके नखान नखाना तपाईँले कहाँ खाइन्छ
नै सधैँ नखान किन नसके कहिले काहीँ फर्स्ट यो लकडाउनमा होइन समग्रमा एन्सर दिनु न होइन समग्रमा दिनु न एन्सर त्यो व्यक्तिगत भन्ने यो व्यक्तिगत क्वेसन गरेँ होइन है समग्रमा नखान किन नसके ल भन्न किन नखान नसके एन्सर दिनु न सर मनै नलागे मनै नलाग्यो मेनली सर इच्छा नभएर हो कि इच्छा नखान पियर प्रेसरले पनि हुन्छ क्या पियर प्रेसरले अब साथीभाइको म खादिनँ भन्ने होइन इच्छा आयो भने होइन हामीले यहाँ सरको इक्जाम्पल पनि हेर्न सक्छौँ उहाँहरूमा इच्छा आइसकेको छ उहाँहरू के भन्छ दारुकै छेउमा बसेर पनि होइन मुखमा हालेर गोदर गरेर फ्यालिदिन सक्छ त्यस्तो बोतल देखेर पनि होइन हात नलाउन सक्नुहुन्छ कि हामीहरूमा इच्छा आएको छैन कि यहाँ भित्रै बसी बसी अब प्लान बनाइसकेको हुन्छ कि कतिले त अब जानुपर्छ सबभन्दा पहिला त त्यो साथीलाई कल गर्नुपर्छ अनि त्यसमा माथि उठाउनु पर्छ है भन्ने कतिले यही प्लान बनाइ त्यो हुनसक्छ खुल्ला गरेर खेला चाहिँ खाँदैन होइन होइन एउटा क्वेसन एन्सर दिनु है त तपाईँ अल्कोहलको होइन तपाईँको मुखमा एक घुड्की दियो तपाईँ निल्नुहुन्छ कि कुलाएर फाल्नुहुन्छ होइन होइन मानौ न होइन अहिले दियो भने के हुनुहुन्छ अहिले दियो भने अब त चेतिसके जस्तै भइरहेको छ बाहिरबाट भित्रबाट नि त्यस्तो भयो म पनि अलिअलि आएको छ किनभने मलाई ल एकछिन सुन्नु है त मैले एउटा क्वेसन आएँ तपाईँलाई यो अल्छी लागेको छैन नि क्वेसन आन्सर छैन है तपाईँले एन्सर दिनु है त तपाईँले बुटोल भैरवा है नखान किन नसकेर छ मान्छेले भन्नु त्यो हुनसक्छ त्यो हुनसक्छ कारण नपाएर ट्रिगर फ्याक्टर त हुन पर्यो नि छोड्न एउटा झड्का आउनु पर्यो नि जीवनमा मोटिभेसन मोटिभेसन झड्का एउटा बेस्ट एक्जाम्पल दिन्छ अघि भर्खर हामीले प्रसाद भन्ने फिल्म हेरेको थियौँ होइन प्रसाद भन्ने फिल्म हेरेको थियौँ त्यो केटोले कहिले पनि रक्सी नखाने क्या होइन त्यहाँ चाहिँ उसको के हुन्छ भन्दाखेरि वाइफले चाहिँ बच्चा जन्माएन भन्ने टाइपको हुन्छ अनि त्यसपछि वाइफले अघि उसको साथी हुन्छ साथीले चाहिँ आएर यताउता गरेर हुन्छ होइन अनि त्यस पछाडि बच्चा जन्मिन्छ बच्चा जन्मिसकेपछि छोरो गाउँ त्यो प्रसाद चाहिँ गाउँ गएको हुन्छ त्यो अलि जुम गर्नु न त्यो त्यो गाउँ गएको हुन्छ प्रसाद हल्का जुम टाइट गर्नु गाउँ गएको हुन्छ होइन गाउँ गएको हुन्छ गाउँ गएर आउँछ अब आएपछि उसले देख्छ क्या त्यो केटी उसको वाइफलाई देख्छ अनि कहिले बच्चा नजन्मिएको अगाडि अनि उसले वाइफले भन्छ तपाईँ मेरा अब तपाईँ बाबा बन्दै हुन्छ भनेपछि होइन मलाई डक्टरले भनेको थियो बच्चा जन्मिँदैन भनेपछि यो बच्चा चाहिँ कसको हो भनेर भन्छ अनि त्यसपछि त्यो रुन थाल्छ क्या त्यो होइन होइन छ त्यो रुन थाल्छ मैले हेरेर यो अघि भर्खर मुभी अनि त्यसपछि एडिक्सनतिर लाग्छ क्या कहिले नखाने मान्छे भने त्यो पनि त्यो हुन्छ त्यो त्यो चाहिँ ट्रमा हो क्या एक प्रकारको उसलाई यस्तो ट्रमा पऱ्यो कि बच्चा हुँदैन भने चाहिँ बच्चा भयो लाइफ भरि खाने भने त त्यसको सोल्युसन छैन नि अनि किन बच्चा भएको थाहा मलाई हेरेर के अरे ए थाहा नै मैले हेरेर हिँड्नु अनि अनि पछि कसरी एक्सेप्ट गर्छ अनि के भयो ए ला ए त्यो राख्नु पर्थ्यो नि त एकछिन हेरिन्थ्यो नि त के भन्दा नि ठिक छ ल ठिक छ है त्यो अरू कसैले हेरेकोलाई एन्सर दिनु न कसैले हेरेको छ एक्सेप्ट गर्छ ए ओके ठिक छ ल त्यो ट्रिगरहरू भनेको त्यो चाहिँ ट्रमा हो अकल्पनीय घटना घट्यो भने अनि उसले एक्सेप्ट गर्न सक्छ म मेरो श्रीमतीलाई मन पराउँछु माया गर्छु भगवान्ले दिएको वरदान हो भनेर स्वीकार्न सक्छ किनभने बच्चा जे पनि हुनसक्छ पछि गएर फेरि डिप्रेसन हुन सक्छ जे पनि हुनसक्छ जे पनि हुनसक्छ क्या ल अब याद गर्नु है त अब यहाँ ध्यान दिनु है अब बाहिर गइसकेपछि यी क्वेसन एन्सरहरूले तपाईँलाई सपोर्ट गर्न सक्छ अब छिटै कतिजना बाहिर जानुहुन्छ होला है 2-3 जना तपाईँहरू बाहिर गएर चुक्नु भयो भने तपाईँहरू यी क्वेसन एन्सर याद गर्नु है एक दिन खाएर अनि जिन्दगीभरि नखाने पनि छन् बाहिर गएर ग्यारेन्टी त छैन नि त तपाईँले एकदम ग्यारेन्टीका साथ भन्नुहुन्छ क्या चुक्नुहुन्छ सबैजना त त्यस्तो हुँदैन नि मैले भन्नु
होइन यस्तो हो क्या ब्रदर, पोसिबिलिटी सम्भाव्यता त छ नि त। सधैँ यसमा ल उहाँले भनेपछि अहिले 43 जनामा त्यत्रो के भन्छ 30 जनाहरूको सर रियाब वर्ल्डमा कुनै पनि यस्तो रियाब छैन जसले 5% भन्दा बेसी प्रोडक्ट दिन सक्छ। त्यो तपाईँले त्यस्तो लाग्छ होला म तपाईँसँग त्यस्तो नभन्नु न, 5% भित्र म पर्छु भन्नु न। अँ, 5% भन्दा त बढी दिन्छ नि। दिन्छ। अब यहीँनिर कतिपयले बनाउन सक्दैन भन्नु 85% हुने बित्तिकै त्यहाँ रिल्याप्सै हुन्थ्यो रहेको सर। फेरि बोल्नु हाम्रो अरू रियाबको साइलेन्स है। अरू रियाबको पिडीहरूले पनि भन्नुहुन्छ हाम्रो रियाबको मतलब प्रोडक्ट छ 85% भन्नुहुन्छ। अब संस्थाको नाम चाहिँ नदिउँ है, तर के हुन्छ उहाँबाट मैले रिल्याप्स भएको धेरै देखिसकेको छु होइन। साइलेन्स है, यता ध्यान दिनु। मतलब उहाँको जुन उहाँ बसेँ नि उहाँको स्टाफले नै भन्नुहुन्थ्यो कि हामीलाई दिप सर भन्ने हुनुहुन्थ्यो एकजना, उहाँले नै भन्नुहुन्थ्यो किन्तु वर्ल्डमा कुनै पनि यस्तो रियाब छैन भाइ कि जसले 5% भन्दा बेसी प्रोडक्ट दिन सकोस्। अब मान्छेले कसरी प्रोडक्ट हेर्छ भने एक इयर क्लिन हेर्दो रहेछ। अस्ति हाम्रो भिन्सरले पनि भन्नुभयो एक इयर क्लिन हेरेपछि हो हुन्छ मान्छेको एकदम प्रोडक्ट। एक इयर क्लिन यहीँ बसेर भएको होला नि त, त्यसरी त यहाँ त खान्न बाह्र भएको होला नि त। त्यही हो सर बाध्यताले गर्दा। तर बाहिर पायो भने त 5% भन्दा बेसी छैन कि। ल अब यता किन भयो थाहा छ? 5% भन्दा बढी नभएको कारण किन होला? होइन, इच्छा नभएर। ट्रिटमेन्ट प्लान, अरू कुनै कारण छैन। खैरेहरूले पनि राम्रो प्लान निकाल्नै सक्दैनन्, याद छ त्यो कुरा? त्यस कारण हामीले अब यस्तो स्किम ल्याउँदैछौँ तपाईँलाई प्रत्येक दिन अपडेटमा राख्ने। अब कहिलेदेखि सुरु हुन्छ? मेरो विषयमा वैशाखदेखि सुरु हुन्छ। प्रत्येक दिन तपाईँको परिवार र तपाईँलाई एकचोटि फोन गर्ने बाहिर दिनकै। के भयो त हामी गर्छौँ नि, के भयो त हामीलाई त्यो 40 पैसा 40 पैसा त्यो स्टाफले काम नपाएर हैरान्छ। फोन गर्दा फोन गर्ने दुइटैलाई राखेर बेलुका 6 बजेतिर खायो खाएको छैन, ठिक छ ठिक छैन, के ठिक छैन यो ठिक छैन, लाऊ यहाँ भनेको क्लिनिकमा यहाँ आउनु परेन, क्लिनिक आयो भइ नि गएपछि उसको पछि पछि नलागेसम्म ऊ चेन्ज हुन सक्दैन। अति हुँदैन, तपाईँले नै गर्ने सकेसम्म, नभए हामी गर्ने। मतलब पेसेन्टले गर्नु त ठिकै हो पेसेन्टले त हो त। सर संस्थाले उसको पछाडि लाग्यो भने ऊ क्लिन हुँदैन कि, ऊ चाहिँ संस्थाको पछाडि लाग्नु पर्यो। होइन उहिले त गर्ने त, उसले गर्छ। तपाईँलाई के भयो त नि, तर 40 पैसा के जान्छ त नि? एक्सन छैन, त्यो प्लान आउँदैछ, त्यो ध्यान दिनु। तपाईँको पछि पछि लाग्न अथवा तपाईँ हाम्रो पछि पछि लाग्ने त्यो प्लान आउँदैछ। अलि राम्रो भएपछि हप्तामा दुईचोटि के भयो त सर? ठिक छ, अथवा म्यासेज गरिदिनु भयो सर ठिक छ, ठिक छ, ठिक क्लिन छु होइन, के छ रमाइलो छ, ठिक छ, ठिकै छ मान्छे। फोन के भयो त नि? खाने मन लाग्यो भने ट्रिगर हान्नु ट्रिगर हान्यो भने सर ट्रिगर हानेर झ्याउ भन्ने। अथवा हामीले अर्को क्लिनिक खोल्दैछौँ 5 दिने रियाब खोल्दैछौँ 5 दिने आफै आउने, 5 दिने 10 दिने गाह्रो हुँदा यसो शनिबार शुक्रबार बेलुका। साँच्चै होइन, त्यो चाहिँ अलि यहाँ यस्तो भएको छ नि त, अलि राम्रो प्रोसेसमै ल्याउनु खोजेको। यहाँ चाहिँ कस्तो छ भने अब सीमित ठाउँ छ, सरले प्लान गर्दै हुन्छ त्यो 5 दिने 10 दिने, त्यो टेन्सन नलिनु। बस एउटा कुरा बुझ्नु, होइन दिँदैनन् नि त, दिँदैन त्यो छ नि। त्यो कम्पाउन्ड ठुलो खोज्छ गभर्मेन्टले, होइन कम्पाउन्ड ठुलो खोज्न अर्को घर भत्काएर त्यो गाह्रो भत्काएर अर्कोतिर जानुपर्छ। अनि त्यो अहिले कोभिडमा फेरि कोही इन्ट्रेस्टेड नै छैनन् घरबेटीहरू। तपाईँले भन्नुभएको 5 दिन र 10 दिनहरूको लागि बस्ने भन्नुभएको छ, त्यस्तो बस्ने, त्यहाँ प्रोग्राम लिने, फेरि अपडेट हुने, अपग्रेड हुने, आफू फेरि रिफ्रेस हुने, फेरि जाने सीमित पैसामा। कतिको यहाँ अब कतिले के बुझ्नु भयो होला भने चाहिँ अब नयाँ जो फिल्म मेम्बर आउनुहुन्छ नि उहाँलाई पनि 5 दिन 10 दिन बुझ्नु भयो होला कि होइन होइन, तर हामीहरूलाई के जसले एकचोटि ट्रिटमेन्ट लिइसकेकोहरूलाई क्लिन छ जसलाई ट्रिगर हान्यो कि त्यस्तोलाई भन्नु भयो। ट्रिगर हान्दा चाहिँ तपाईँको घर आए जस्तो होस् क्या अफिस, हट कहीँ नजा। त्यो हुन्छ नि कोही गाह्रो हुने बित्तिकै मन्दिर जाने,
थाहा छ तपाईँलाई? हो त त्यस्तै गाह्रो हुने बित्तिकै मावला जाने हुन्छ कतिजना। हामीलाई गाह्रो होस् त श्रीमतीतिर कुदिहाल्छौँ हामी, किन आफ्नो सुरक्षित नै त्यहाँ लाग्छ नि त। त्यसो तपाईँ गाह्रो हुने बित्तिकै अलि नजिकतिर जाने, अथवा हामी केही व्यवस्था गरौँला, त्यो प्लानमा छौँ है हामी, त्यो पनि ध्यान दिनु। त्यो भएपछि राम्रो हुन्छ। त्यो राम्रो हुन्छ। तपाईँ हामी चाहिँ टचमा बसिराख्नुपर्छ। हो सर। फेरि अर्को एन्सर दिनु, तपाईँ एउटा एन्सर दिनु, यो उहाँले भनेको 5% किन भयो होला थाहा पाउनु भयो? राम्रो ट्रिटमेन्ट प्लान नभएरै हो। ट्रिटमेन्ट यहाँको ट्रिटमेन्ट मात्रै ट्रिटमेन्ट प्लानमा पर्दैन, एउटा प्लान हो यहाँको। तपाईँको टक्सिक विषयहरू हटाइदिने, शरीरमा भएको सबै विषाक्तहरू निकालिदिने, तपाईँको मुखमा तत्त्व पार्न नदिने, डिलुजनल छ, अलिकति डिप्रेस छ अथवा अरू किन फिचर छ भने एन्टी डिप्रेसन र एन्जाइटी डिल गर्ने अथवा एन्टी साइकोटिक औषधि चलाइदिने र यहाँको एउटा रुल एउटा कासनमा राखिदिने र त्यो जिन्दगी उहाँ पनि जान सकोस् भन्ने। मैले के सोचेको जस्तै हामी यहाँबाट निस्किन्छौँ नि सर होइन, यहाँबाट निस्किसके पछाडि सर्टेन मान्छेहरू हुन्छ होइन, तिनीहरूलाई चाहिँ जस्तै अनि केसम्म कि कलेजेसमा गएर होइन, केसम्म पनि भने कलेजेसमा गएर अब अल्कोहल ड्रग्सको बारेमा एउटा टिम पठाइदिने क्या ऱ्याब। राइट, केसम्म भने यहाँ सुन्नु है, केसम्म भने तपाईँलाई उहाँ गएर एडजस्ट हुन गाह्रो पर्यो, तपाईँलाई उहाँ गएर टिक्न गाह्रो पर्यो भने हामीले अहिले त फ्यासै छोड्दै हुन्छौँ नि त, गयो सक्यो। अहिले उहाँ गएर त्यो हाम्रो दिपक के गरिरहेको छ थाहा छैन, हाम्रो त्यो के अरे बुढा सैनिक के हो कुनै होइन, दिपक हो, तय नगराउनु कति बोल्यो, दिपक बुढा सैनिक एउटा कुनै के गरिरहेछ त अहिले वास्ता छैन नि हाम्रो। भएन यसो कोही काकालाई भेट्यो नि के छ उसलाई भनिन्छ, न उसले फोन गर्छ न हामीले फोन गरेको छ, अर्को गर्दैन, इन्ट्रेस्ट हुने मात्रै आफै जोडेका छन्। अब यहाँ चाहिँ के भने यो ट्रिटमेन्ट प्लान थप 1 वर्षको लागि भनेर तपाईँले हामीलाई टचमा बस्दिने, तपाईँ अनुशासित हुनु पर्दैन एउटा गार्जेन जस्तो सोचेर। हामीले इन्फर्मेसन गेन गर्नु के चाहियो भने यो रिहाब अथवा तपाईँहरूको यो अर्गनाइजेसन आर दे विलिङ टु गिभ अ सजेसन होइन फिडब्याक्सहरू दिन तयार हुन्छ 1 वर्षसम्म? अझ तपाईँहरू बेला बेलामा आइदिएर केटाहरूलाई छलफलमा राखिदिने, त्यो गर्नुपर्छ क्या ब्रदर। यत्तिकै रिहाबले उत्पादन निकाल्न सक्दैन, याद गर्नु है। औषधि कम्प्लेन चाहिँ कहिलेसम्म? त्यो पनि व्यक्ति हिसाब गरेर हुन्छ, तपाईँको हकमा धेर छैन। तपाईँ के प्रब्लम यो यसरी बुझिदिनु थालेपछि बिस्तारै म्यामले औषधि गराइदिहाल्छ। तपाईँले एउटा मात्रै कुरा बुझ्नुहोस् कि म व्यवहार र सोचको समस्यामा परेको छु, यसलाई केही साइकोलोजिकल डिसअर्डर भन्छ भन्नु पर्यो ल, त्यति चाहिँ गर्नु पर्यो। तपाईँ बाहिर जाँदा त राम्रोसँग मनन गरेर सोचिवरी इनकेस केही पऱ्यो भने फर्किने हिसाबले जानुपर्छ। बाहिर जाँदा त त्यसरी टचमा बस्नुपर्छ, त्यसको लागि संस्था जिम्मेवार भएर जानुपर्छ। बाहिर जाँदा गाह्रो साह्रो भने दिल खोजेर हाँसी हाँसी सकिन यार भन्ने हुनु पर्यो, थुक्क भए जिन्दगी भन्ने हिसाबले त्यसरी जानुपर्छ। यो संसारमा सबभन्दा ठुलो कुरो नै काउन्सिलिङ हो। हाँसी हाँसी निकालेको छौँ हामीले यहाँ केटाहरू। एयरपोर्टमा जाँदा ठिक्क छोडेर एकछिन हाँसेर कफी खाएर हामी आएका छौँ। है सकेन गाह्रो हो नि यति होइन खाँदै छैन केही पनि हालिदियो भने होइन त्यो व्यक्तिले चाहिँ कस्तो ल खाएको छैन र पनि हालिदियो, कतिजना हुन्छ हात उठाउनु त? त्यो दिन त खाएको नि, तपाईँले खाएको छ नि? खाएको त हो नि, खाएको चाहिँ हो कि तपाईँले खाएको हो कि कहिल्यै खाएको छैन? तपाईँले तत्त्व सेवन गरेकै छैन? खाएको त नि, खाएको त थियो नि पहिला। अनि यस्तो चाहिँ हो, फेरि के चाहिँ हो भने मेरो छोरालाई अझै ट्रिटमेन्ट पुगेको छैन कि जस्तो सोच्या हुनसक्छ नि त, त्यो हुनसक्छ नि त। टर्चर हो र यो, यस्ता ज्ञान जिन्दगीमा कसैले दिँदैन। यत्रो साथी लाइफमा कहाँ पाउनुहुन्न तपाईँहरूले? कहाँ पाउँछ यत्रो साथीहरू? यो लाइफ सधैँभरिको लागि पनि रहँदैन जस्तो लाग्छ सर। किन छेनीको लागि हो कि फेरि बोल्नु त? मेबी छेनीको लागि हो कि होइन? म त चाहन्छु साथी भनेको लङ टर्म हो। लङ टर्म कस्तोले गर्छ भने हाम्रो त्यो प्रहरी साथी छोड्दैन। यो लाइभ हेरेर बसिरहेको छ अहिले भ्युजमा, यो के भन्छ नि यो कमेन्ट होइन वाचिङ क्या, वाचिङमा त्यो साथी छ जुन साथी
नाम कसैले नलिनु, नाम लिनु हुँदैन कहिले भिडियोमा, ल त मान्छेको नाम लिएर नबस्नु। त्यो साथी जुन सशस्त्रमा हुनुहुन्थ्यो, एउटा साथी हेरेर बसिराख्नु भएको छ, हाँसी मुसु हाँसिराख्नु भयो होला, याद गर्नु है। अर्को साथी हुनुहुन्छ ब्याङ्कर, हेरिराख्नु भएको छ, उहाँलाई सर कतिवटा लाइभ लाइभ भनेर बस्नु भएको छ। एउटा साथी फोन गर्यो भने मलाई सर अबदेखि फोन नगर्नु भनेको छ उसले, लाइफमै नगर्नु भन्दै। एउटा साथी जुन चाहिँ आमाले मलाई भन्नुभयो कि छोरो चुक्यो भन्छ, उसले मलाई लाइफमा फोन नगर्नु भन्यो। एउटा साथी तपाईँकै साथी यहीँ केही तात साथी उसले भनिदियो लाइफमा, उसले त्यो केटाहरू त एकअर्का ग्रुप बनाएर बसिरहेको छ साथीहरू केटाहरू, भने के बन्ने भन्ने हुन्छ नि त सर। यहाँ बिग्रेको केही छैन, तपाईँहरूको केही बिग्रेको छैन, बस स्ट्राटेजी कुन वेमा हिँड्ने याद गर्ने। कसलाई 3 दिन हो 4 दिन होइन, यस्तो हो कि उहाँको केसमा चाहिँ के हो भने म सरसँगै योलाई यो मेरो बाबुलाई म लाइफ अगाडि बढाउँछु भन्ने भयो कि अफिस आउनु पर्यो कि रिहाब आउनु पर्यो, दुइटा बाहेक उपाय छैन, म अन्त जान्न होइन। उहाँ अन्त बस्नुहुन्थ्यो, त्यही भएर त्यो प्लान गरे होला। त्यो मैले उहाँको मम्मीलाई मैले राम्रोसँग भेटाएन, नभेटेर मैले त्यो कुरा सोध्न पनि पाएको छैन। अहिले एकछिन नम्बर लिएर जान्छु तपाईँबाट, अनि म गर्छु ल ल ल। अब मेरो कुरा के चित्त बुझ्यो भन्नु, मेरो कुरा के चित्त बुझ्यो? जस्तै तपाईँले के बुझ्नु भने म कुनै शारीरिक रूपमा कमजोर छु, मलाई थाहा छ म कुनै रोग छ मलाई, त्यस्तै तपाईँमा एउटा प्रब्लम छ जुन चाहिँ तपाईँमा एउटा रोग छ। तपाईँको रोगले गएर खा भन्न सक्छ, नखा भन्न सक्छ, 8 वर्षपछि चुक्न नि सकिन्छ, कहिले नचुक्न नि सकिन्छ। बस के गर्नु भने म सेन्सिटिभ छु, यो सेन्सिटिभ फिचरको बिचमा म लाइभमा छु क्या, काट्नु न फोन, म लाइभमा छु, फोन काट्नु, याद गर्नु है। मेरो कुरा बुझ्नुभयो हजुरले? त्यसरी जानुपर्छ ब्रदर यार, नत्र के हुन्छ भने हामी म हुँ भनेको नि कुनै अर्थ छैन, संस्थाले हामी त खत्रै नेपालको भन्ने केही अर्थ छैन, र तपाईँको मम्मी बुवाको प्लान पनि खत्तम हुन्छ, र तपाईँको करियर र तपाईँको भविष्य र तपाईँको स्वास्थ्यमा पनि थोरै या बढी असर पर्न सक्छ। र यसको हिसाबले एउटा क्वालिटीको लाइफ मजा आउँदैन, हामीले फी समातेको नि मजा आउँदैन। सिरियसली भने मैले यसको लागि दोहोरो हुनु जरुरी छ, याद गर्नु है। अझै भन्छु, बाहिर जान चुमचुम गर्छन् साथीहरू, जुन साँच्चीकै चेन्ज भएर चुमचुम गर्नु ठिक छ, तर त्यत्तिकै कुरो केही छैन, अत्तो पत्तो छैन, ढङ्ग छैन, चुमचुम गर्छ, बाहिर चाहिँ ब्ल्याङ्ग पछारिन्छ, फेरि त्यसपछि तपाईँहरू यहाँ आएको मजा आउँदैन। होइन तपाईँले छ, तपाईँले छैन है, तपाईँले छैन, मैले कसलाई देखाइरहेको छु छैन, कसलाई देखाइरहेको छैन, यो त मार्कर हो नि ब्रो यार, याद गर्नु है। यो विवेक तपाईँले के मात्रै बुझ्नु भने तपाईँलाई साँच्चीकै चेन्ज हुनलाई राखे हो क्या। अरू रियाब जस्तो नसोच्नु म भन्छु, किनभने म यहाँ छु, म छु नि त यार, म खत्रै हो क्या यो केसमा चाहिँ, यसमा चाहिँ अरूमा होइन। मेरो स्वास्थ्य ठिक छैन, मेरो शरीरमा म खत्तम छु। के र अनि अरू रियाबमा हुँदैन, याद गर्ने है। र हुनुपर्छ, फेरि हुनुपर्छ। म त भन्छु तपाईँको प्रत्येक एउटाको जिम्मा लिनुपर्छ क्या बाहिर गएपछि। 6 महिना 1 वर्ष उहाँले त्यो क्वेसन जोड्नु जरुरी छ त। सरले हामीलाई प्रश्न गरे जस्तै हामीले नि गर्नु मिल्छ भन्नु जोड्नु जरुरी छ त। 4वटा हानिसक्नु भयो क्वेसन, हानै हुनुहुन्छ, अझै सोध्नुहुन्छ कि हामीले गरे जस्तै जोड्नु, फ्याट्टा हान्ने यो कुरा। ल भन्नु, फ्याट्टै हान्नु, ल भन्नु। मेरो विचारमा तपाईँ आउन सक्ने सम्भावना कम छ, किनभने तपाईँ एउटा म्याच्योर्ड व्यक्ति। दोस्रो कुरा, तपाईँको परिवारमा धेरै जिम्मेवारी छ तपाईँको। तेस्रो कुरा, चेते बाबा भइसक्यो। अनि अर्को फिचर भनेको चाहिँ तपाईँलाई अब लिमिट डोजमा उनीहरूले कहिलेकाहीँ झुक्क्याएर खाएकोलाई माफ दिन्छन्।
बढी भने क्या होइन सर केटाहरूलाई फेरि अर्को चेतना आयो यहाँ फेरि। मलाई आज एउटा कस्तो झड्का आयो क्या, मलाई एउटा किन झड्का आयो भने एउटा युवा बुझ्यो मैले, अरू त यस्तै हो नाति नातिना भएपछि खान्छु भनेपछि त कतिसम्मको प्यार रहेछ त भन्नु याद कति हुँ है। अब हेर्नु त विचार भने चाहिँ कतिको दिल छ भन्ने कुरा हुन्छ नि। हो त्यस्तै प्यासन त्यस्तै एडिक्सन चाहिँ केमा होस्, मायामा होस्, करियरमा होस्, प्रेममा होस्, रमाइलोमा होस्, छलफलमा होस्, गफमा होस्, आहा छोरछोरीमा होस्, त्यो एडिक्सन हो। ठिकै हो। यहाँबाट निक्लिने रिकभरी एडिक्टहरूलाई चाहिँ स्ट्राटेजी के छ त? त्यो त बिस्तारै हुन्छ नि, पहिला यहाँको त्यो बढी हट्यो त्यो एउटा हो, त्यो पहिलो हो। त्यस्तै उहाँको चाहिँ आउनु पर्यो, तपाईँ उहाँ जस्तो हुनु पर्यो, उहाँ तपाईँ जस्तो हुनु पर्यो कि बढी भन्यो मैले तपाईँको जहिले याद गर्नु है, तपाईँ यादै गर्नु न के भन्ने हो, जहिले याद गर्नु। मैले जहिले भने हुन्छ है, म कहाँ छु भन्ने चिन्नुहोस्। 10 म त सर माथि +8 सम्म आइसकेँ होइन नि, यो 100 माइनस यो 90 60 50 होइन 0 10 0 20 30 4 5 6 7 8 10 होइन है। म समग्रमा कहाँ छु भनेर तपाईँमा क्वेसन आइसकेपछि तपाईँ आफै तपाईँको मनोविश्लेषक व्यवहारविद, तपाईँको व्यवहारको विद्वानै तपाईँ। सर यो सर ह्युमन इमोसनलाई सर क्वान्टिफाई गर्ने हुन्छ सर। ह्युमन इमोसनै पढायो हामी, त्यो भावनै पढायो, त्यही त हो गर्ने। भावना जसले जानेन त्यो चुक्यो। एउटा सर नत्र के अरे एउटा डायलगको भरमा बाउको गालामा छोरोले पड्काउँदैन, बाउले नाथे एउटा डायलग नखा भने कि बढी भने क्या हो, बाउको औँला भाँचिँदैन। अब अरू के भन्नु, अब आफै अन्दाज गर्नु न। सर एउटा सर आउट अरू पनि व्यवहार जस्तै मनोविश्लेषण पढ्नलाई त्यो 12 ब्याचलर कम्प्लिट गरेकै हुनुपर्छ। ब्याचलर सक्नुपर्छ, मास्टर सक्नुपर्छ। अनि पढेको किन भाइ के नाथे पढ्नु थिएन ए तपाईँको एउटा त्यसपछि ब्याचलर फेरि साइकोलोजीमा गर्नुपर्छ एक वर्ष, एक वर्ष फेरि पढ्नुपर्छ। नत्र एकैचोटि मास्टर्स तपाईँले के भन्छ लमा पढेर भएन नि त, किनभने बेसिक साइकोलोजीको के ज्ञानै हुँदैन त्यसमा। अब मानौ न तपाईँले कमर्समा ब्याचलरको एउटा पिएचडी गर्नुपर्छ अनि त्यसपछि मास्टर्स पढ्ने एक वर्ष त्रिचनमा छ होला छैन, यता शिशिर सरकोमा छ, शिशिर सरकोमा छ। ल यता ध्यान दिने, तपाईँले अझै मैले पहिला पनि भनेको थिएँ, तपाईँ कहाँ हुनुहुन्छ तपाईँको विचारमा, तपाईँको परिवारको विचारमा र काउन्सलरको विचारमा, यी तिनटाको विचारमा तपाईँ कहाँ हुनुहुन्छ। तपाईँको विचार मानौ तपाईँ 50 मा हुनुहुन्छ प्लस एकछिन है परिवारले मान्नु पर्यो नि त। तपाईँको विचारमा, परिवारको विचारमा, काउन्सलरको विचारमा तिनटाको एउटा अनुपात निकालेर भएको रियालिटी नै तपाईँको रियालिटी हो है। तपाईँलाई लाग्नु एउटा हो एक पोइन्ट, तपाईँको परिवारलाई लाग्नु अर्को पोइन्ट र तपाईँको संस्था या काउन्सलरलाई लाग्नु एउटा पोइन्ट। यी तिनटाको एउटा अनुपात चाहिँ तपाईँको रियालिटी हो र त्यो कति हुनसक्छ त्यो याद गरेर अनि के कमजोरी आयो त मेरोमा त्यो सबै जानिसकेपछि तपाईँलाई कसैले केही गर्नै सक्दैन। वाल्मिकी भइहाल्नु भने रत्नाकर डाकु वाल्मिकी हो। तपाईँ डाकु त होइन, अल्कोहल के छ डाकु नै हो। आमा के खाएको यार, डाकै होइन त। कसले धेरै खान सक्छ भनेर बसेर चाहिँ बाजी गरेर खाइन्छ। ल हेर्नु त कस्तो एउटा चाहिने चिजको लागि गरेर हिँड्ने चाहिँ नचाहिने चिजको लागि चाहिँ बाजी बसेर भन्ने तपाईँ नै हुन्छ। सही हो। उहाँ पनि चेन्ज भएको नि, उहाँ चेन्ज भएको एउटा मात्रै आधार हो, फेरि मलाई थाहा छ त्यो परिवारको एउटा भेट नै उहाँको परिवर्तनको मुख्य टर्निङ पोइन्ट भइदियो यहाँ आएर।
भन्नु मेरो कुरा ठिक छ याद गर्नु है कि अबको तपाईँहरूको प्रोसेस तपाईँको अहमता तपाईँको घमण्डता तपाईँको डिप्रेस मुड तपाईँको झ्याउ लाग्दो छोड्दै सक्यो अथवा होइन त खत्रै होस् त्यो आएर तपाईँको मुडलाई डिसब्यालेन्स हुने अवस्था आउँछ बाहिर गएपछि त्यो अवस्थालाई कन्ट्रोल गर्न सपोर्ट लिने सबभन्दा पहिलो सपोर्ट कसको लिने सकेसम्म आफ्नो सेल्फ किनभने मै हो क्या सब थोक दोस्रो नम्बर परिवार अनि सकिएन भने अनि काउन्सिलरकोमा कुदिहाल्ने संस्था त आफैमा काउन्सिलिङ फिचर हो नि संस्था नै हामी संस्था एउटै हो नि त भोलि तपाईँ पनि संस्था हुन सक्नुहुन्छ है त्यो कुरा तपाईँलाई थाहा छैन यहाँ बाठो मान्छे चाहिँ जिन्दगी चलाउने हो क्या अचम्म त्यो बतास हुने तपाईँलाई संस्था थाहा छैन है अहिले बाहिर निकै हल्ला चलाएको छ बतासले खायो भनेर भरे अन्त सबै पार्टीका मान्छे पो रहेछन् त्यो बतासमा अचम्म यहाँ एउटाले यसको पार्टीको हो यो बर्बाद हो पशुपति नि सक्यो उता चुरे नि सक्यो के किन सक्यो भन्दै थियो भने त सबै पार्टीका मान्छे रहेछन् त्यसमा मान्छे माथि त मिलेर खाँदो रहेछ नि त त्यो बाठोपनको चाल हेर्नु त हामीलाई सिद्ध्याएर ऊ बाठा भएको उसले लाउने भएर भित्र चुप्प बस्नु आफू अचम्म क्या त्यस कारण के बुझ्ने भने तपाईँ स्मार्ट भएर निक्लिने मेरो कुरा के चित्त बुझ्यो भन्नु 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 न केही त एक दुई पोइन्ट जोड्नु न तै पनि अन्दाजले गर्नु न त्यो एउटा अर्को परिवार तपाईँ चाहिँ परिवारको अभिन्न अङ्ग हो जस्तो लाग्छ लाग्दैन लाग्छ लाग्दैन परिवार तपाईँ चाहिँ परिवार यहाँ सुन्नु त तपाईँ चाहिँ परिवारको अभिन्न अङ्ग हो जस्तो लाग्छ किन भन्नु त गाह्रो छ नि उनीहरूलाई सुन्नु अब यहीँ बस्यो है त अलिकति तपाईँ बिना उनीहरूलाई रमाइलो छ उहाँ छैन त त्यो हात उठाउनु रियालिटीमा एकदम सोचेर मनन गरेर परिवार आफन्त तपाईँ बिना उनीहरूलाई सजिलो सक्छ छैन उहाँ होइन सजिलो छैन त त्यो हात उठाउनु तपाईँको सजिलो छ त उहाँ सरको रियालिटीमा है फेरि तपाईँ बिना उनीलाई टिक्न मजा आइरहेछ त होइन त्यो होइन त्यो त अर्कै पार्ट हो यहाँ एकछिनै राख्नु है तपाईँको जिम्मेवारी तपाईँले नगरिदिएर तपाईँले राम्रोसँग व्यक्तित्व निर्माण नगरिदिएर तपाईँको एउटा वेमा तपाईँ नहिँडेर तपाईँको कारणले उनीहरूमा हुने खुसीहरू उनीहरूले नपाएको कारणले तपाईँ उहाँ हुनुपर्ने मान्छे यहाँ बस्दिएर उनीहरूलाई त्यहाँ सजिलो छ छैन त्यो हात उठाउनु छैन त्यो हात उठाउनु त तपाईँको कारणले कहाँ सजिलो छ त घरमा सजिलो छ त सर तपाईँको कारणले सजिलो छ त घरमा तपाईँको ल राख्नु सजिलो छ त त्यो हात उठाउनु सजिलो एकजना दुईजना तिनजना चारजना तपाईँको जति बिजोग राख्नु त तपाईँको कारणले तपाईँको परिवारलाई जति बिजोग कसैलाई पनि छैन त्यस्तो बिजोग छ त्यहाँ त्यो छुट्टै होइन बेजेत होइन बिजोग होइन सुन्नु होइन यहाँ सुन्नु है यता ध्यान दिने तपाईँको कारणले किन गाह्रो छ थाहा छ त्यो नानीलाई कसले थेक्दियोस् त्यहाँ रुवाबासी छ घरको त्यस्तो यताउता बुढो भएपछि ढुक्क त्यो पहिलाको व्यवहारलाई लाएर अङ्कलन नगर्नु न अहिले त्यो भन्नु खोजे होइन समग्रमा मेरो कारणले मेरो वाइफलाई 4 चोटि फोन आयो गाह्रो एउटै हो यता हेर्नु त एउटै हो ए ब्रदर एउटा भेट्न नआएको केसलाई लिएर यत्रो जन्मेदेखि आजसम्मको हिसाबमा उहाँ नेगेटिभिटी देख्न पाउँछ त्यो त कमजोरी होइन उहाँको त्यति धैर्यता नि छैन भने छोरो के चेन्ज भयो त ल बेजेट यहाँ एकछिन यो रियाबमा
सबभन्दा धेरै भेट्ने मौका पाउने व्यक्तिको नाम को हो? अनि अझै उहाँ भन्नुहुन्छ 15 दिन, अनि अझै उहाँमा परिपक्वता आयो त? जबकि बाहिर इरिटेट भएका छन्। नरिसाउनु है, बाहिर इरिटेट किन भएका छन् भने ओहो भित्र केटाहरूले जज गरिरहेछन् यार, कोहीलाई लाखा कोहीलाई पाखा, कोही 15 दिनमा नि के भन्छ 1 महिना पनि भेट्नु पाएको छैन, कोही 15 दिनमा भन्ने भएको छ। अनि अझै 15 दिनका हिसाब लाउँछ। नजिक भएर होइन, फेरि नजिक अरू तपाईँभन्दा नजिक अरूका छन्, उनीहरू नचाहेर आएका होइन, सरले रोकेरै नआएका हुन्। अस्ति मैले यो कुरा नि भनेको मेरो चाहिँ परिवार 1 महिना काम बुझ्दै आउनु भएन, अरूको चाहिँ 15-20 दिन नै आएको हेर्नु त। त्यो खानु नि। तर म्यामले के भन्नुहुन्छ, छोरीलाई धेरै गाह्रो भयो भनेपछि एउटा तपाईँलाई अवसर दियो। उहाँले नै एक्टिङ गरे, छोरीलाई त गाह्रो भएन, वाइफलाई नै गाह्रो भयो। यहाँ भन्नु नि, बुढा देख्न पाएपछि आनन्द आउँछ, कमसेकम त्यो स्माइल। झन् तपाईँले चेन्ज भएर त्यो तर्क राखिदिनुहुन्छ, यो गल्ती गरेछु भन्छ, उहाँलाई चाहिँ त्यो सुन्न कति हतार हुँदो रहेछ क्या, हो मेरो बुढा त जिन्दगी नहुने कुरो यहाँ भनिरहेको छ यार भन्ने हुन्छ। त्यही भएर त्यही फुर्केपनलाई यसो तै घरमा त बुढो छैन सँगै, त यहाँ भने दुइटा यसो सुनिदिउँ भनेर आएको, बुझ्ने। परिवार नआएको कारणले मलाई भनेपछि यहाँ त्यही परिवार 4 महिना भेट्दा नआउँदा नि परिवारप्रति पोजिटिभै आउँछ एउटाको तर्क। एउटाको 3 महिना भेट्न नआउँदा किन यति साह्रो पीडित ल भन्नु? एउटा मात्रै कारण भनौँ, के भनौँ, तपाईँमा त्यो विषयको मोटिभेसन छैन। हो त्यही त मोटिभेसन नभएर ए ठिकै हो, केही फरक पर्दैन, म चेन्ज हुनु चाहिँ ठुलो कुरो हो। परिवारले म आउँदाखेरि मेरो परिवर्तित स्वरूप देखे पुगेको र देख्नुभयो तपाईँहरू यति बेलासम्म नआउँदा पनि मैले धैर्यवान भएर सहेर स्वीकारेर तपाईँहरूको सोचलाई मैले सकारात्मकतर्फ चेन्ज हुनको लागि प्रेरित भएको छु भनेर सन्देश जाने बित्तिकै तपाईँलाई त बाफ्रे मेरो पो छोरो त हो, कहाँ त्यो त हत्तपत्त चुक्छ त नि, खत्रै हो भन्ने उहाँहरूमा आउन सक्छ। बुझ्यो कुरा? याद गर्नु है, हरेक कुरालाई आफ्नो कमजोरी र ट्युनिङमा प्रब्लममा आएर यो सबै भएको भनेर बुझ्नु। कमजोरी एडिक्सन र अन्य एटिट्युडहरू, अनि ट्युनिङ भनेको सम्बन्ध भनेर बुझ्नु। अनि त्यो बुझेपछि के हुन्छ, आन्तरिक मन स्वस्फूर्त एक्सेप्टेन्समा जान्छ, स्वीकार रहेछ मलाई, आनन्द त्यसपछि। अनि घर बाहिर निक्लिन्छ आनन्द, सबै कुरा ठिकै छ। नत्र मम्मीको यहाँ आइज, आमा यहाँ आइज, चेन्ज भएर आइसकेपछि अझ यहाँ आइज, अझ ठुलो स्वर, हेर्नु त कति गाह्रो, म यत्रो चेन्ज भएको के अर्थ रह्यो र? तपाईँको यही डाइलगको लागि हो? अनि त्यो हुनसक्छ, हुन्छ नि। तपाईँलाई याद छ कि छैन, धेरै फिल्म रियालिटीबाटै बन्छ, फिक्सनवाला फिल्म बाहेक, त्यो चाहिँ कल्पनामा बढी भन्छ। रियल हो नि त, होइन त? भात खान बोलाउँदाखेरि तँ भनेको छ आमालाई, एउटा भातै खान बोलाउँदा आमालाई त तपाईँ भन्दैन, आफ्नो श्रीमतीलाई चाहिँ कहिलेदेखि भन्दैन, आमा बुवालाई चाहिँ भनिदिएन। किन भनेको छ नि, भात खान बोलाएको भन, आइज न भात खान्छ, तेरो भात तै खा, ल एकछिन गइदिएर खाइदिइ हाल्छ। याद गर्नु है। अब बुझौँ के भने, आजको बुझाइको अब छोटकरीमा म समाप्त पारिहाल्छु। आजको बुझाइको अर्थ तपाईँको कारण र त्यसले पार्ने प्रभावको विषयमा हामी अलिअलि बहस गऱ्यौँ। त्यो भएपछि त्यो हुन्छ, त्यो नभएपछि त्यो हुँदैन थियो, त्यसमा बहस गऱ्यौँ। त्यो बहसमा तपाईँहरूको यो आन्तरिक यसै छलफल, आजको छलफल ठिक छ, यो छलफल अनुसार अगाडि बढ्नुपर्छ। र यहाँ बस्दा गाह्रो हुन्छ थाहा छ, गाह्रो नहुने स्किल पनि तपाईँलाई थाहा छ, थाहा पाएन भने कपी पेस्ट गर्नु साथीहरूको, अथवा यो कारणले गाह्रो हो भन्नु। यहाँ तपाईँलाई उपचार गर्न ल्याएको, उपचार गर्न होइन भने किन तपाईँलाई राम्रा राम्रा कुरा मात्रै सिकाउँछन्, औषधि दिन्छन्, काउन्सिलिङ गर्छन्, यता गर्छन्, सेयरिङ हुन्छ, साथीसँग हुन्छ, भीमसार आएर यति दिल बाफ्रे तिनको क्लास त ल्याएन नि तपाईँ, आहा मै बोल्छन् है यी बुढाले भन्ने आउँदैन? मेरै कपी हुन उयो त
यहाँ त्यो कोही मै बसेर बोले जस्तो क्या बरु हाम्रो अलिकति फिलोसोफिकल अलिकति साइकोलोजिकल हुन्छ भीम सरको क्लास ल्याएको छ नि होइन हेर्नु त किन गरे त यत्रो कुरा किन तपाईँलाई चेन्ज गर्नु होइन रायन सरको क्लास कस्तो मजा आएको छ हामी तिनजना भन्दा नि सबभन्दा राम्रो क्लास दिने भनेको तपाईँलाई बाहिर संस्कार सरले क्लास नदिए पनि तपाईँको व्यक्तिगत हेर्नु त एकचोटि राम्रोसँग बस्नु त नबसेको चुक्या छ नि तपाईँ बस्नु तपाईँले यस्तो राम्रो राम्रो ज्ञान दिनुहुन्छ यस्तो राम्रो राम्रो आइडिया दिनुहुन्छ तपाईँको लाइफै चेन्ज गरिदिन ठुलो भूमिका किनभने उहाँ जतिखेर तपाईँसँग सुत्ने मान्छे हो तपाईँसँगै सुत्ने मान्छे उहाँ चाहिँ यहाँ आएर एसीमा सुताएको छैन नि सानले छुट्टै सुताएको छैन नि त्यो उहाँ तपाईँहरूको मात्रै सुरक्षाको लागि बस्या नि होइन नत्र अरूले सुरक्षा गरिहाल्छ नि अरू पनि त छ नि यस्ता उहाँ यो मान्छेलाई मैले चेन्ज गरेर बाहिर पठाइदिनु पाएँ म पनि धर्म लाग्थ्यो भन्नु याद गर्नु नत्र उ त्यो पर कोठामा सरको रुम बनाए हुँदैन थियो उ त्यो पर एसीमा कि हुँदैन थियो कि सुटुको उठेर गएर बुढा एसीमा सुत्छ नि त होइन नि त्यस कारण तपाईँले सबै फाइदा लुट्नु न हो फाइदा लुट्नु यहाँ बसेर फाइदा लुट्ने बाहेक केही गर्दैन हो फाइदा लुट्ने चाहिँ ज्ञानबाट मात्रै हो है ज्ञान स्ट्राटेजी प्र्याक्टिस रिजल्ट ल आजलाई यति गरौँ जय होस्